शेरदानी हम लोग कौन सा अपने हम लोग तो भाई तो शुरू करो लाइव Meeting as ओके starting now. Facebook वाला प्रोफेशनल शुरू करो अच्छा जस्ट हेलो जस सर सब कंट्रोल गरेर होला हो त सर मैले सुरु गरेँ है ल बन्द गर्नुपर्छ हस् नमस्ते आदरणीय शेरधनी महानुभावहरुमा आज हामी हाम्रो कम्पनीको वार्षिक 23औं वार्षिक साधारण सभा देशमा वर्तमान अवस्थालाई ख्यालमा राख्दै जुम मार्फत सञ्चालन गर्न गइरहेका छौं र यहाँहरुको जुम मार्फतको उपस्थिति प्रति हामी कृतज्ञ छौं। अब म आजको यो 23औं वार्षिक साधारण सभाको कार्यक्रम सञ्चालन गर्न गइरहेको छु र यसभन्दा अगाडि यो प्राविधिक कारणले हामीले 10 बजे साधारण सभा सुरु गर्ने भनेर निर्धारण गरिएको थियो र त्यो निर्धारित समयमा केही ढिला हुन गएकोमा क्षमा माग्दै म आजको कारबाही अगाडि बढाउन अध्यक्षज्यूसँग अनुमति माग्दछु र यहाँहरु सबैलाई नमस्कार। आदरणीय शेरधनीज्यूहरु यस साधारण सभाको सभा कक्षमा उपस्थित तथा भिडियो कन्फरेन्स जुम मार्फत सभामा सहभागिता जनाउनु हुने सञ्चालकज्यूहरु सम्पूर्ण शेयरधनीहरु तथा अतिथि महानुभावहरुलाई यस कम्पनी सचिव म विश्वनाथ अधिकारी हार्दिक स्वागत तथा अभिवादन गर्दछु। सभा स्थलमा उपस्थित तथा भिडियो कन्फरेन्स मार्फत सभामा सहभागिता जनाउनु हुने सम्पूर्ण महानुभावहरुलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि समेत हार्दिक अनुरोध गर्दछु। अब म सभाको सभापतित्व का लागि अनुरोध गर्न गइरहेको छु र यो आजको हाम्रो 23औं वार्षिक साधारण सभाको अध्यक्षताको लागि कम्पनी ऐन 2063 को दफा 74(1) तथा यस कम्पनीको विनियमावलीको नियम 6(1) बमोजिम आजको यस साधारण सभाको सभापतित्व गर्नका लागि कम्पनीका अध्यक्ष श्री रामकृष्ण मानन्दरज्यूलाई हार्दिक आग्रह गर्दछु। अब म यो आसन ग्रहणकै कुरालाई अगाडि बढाउन गइरहेको छु। सभामा उपस्थित रहनुभएका सञ्चालकज्यूहरु लोकमान्य गोल्छाज्यू, सिद्धार्थमणि राजभण्डारीज्यू, कृति कुमार जोशीज्यू, श्री गजेन्द्र नारायण श्रेष्ठज्यू, वैकल्पिक सञ्चालक श्री पद्मज्योति ज्यू तथा स्वतन्त्र सञ्चालक श्री निर्मला देवी मानन्दरज्यूलाई प्रधान कार्यालयको सभा कक्षमा आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। यसमा सानो मिस्टेक भएछ। साथै सञ्चालक श्री लोकमान्य गोल्छा, वैकल्पिक सञ्चालक श्री पद्मज्योति ज्यू र स्वतन्त्र सञ्चालक श्री निर्मला देवी मानन्दरज्यू विशेष कारणवश सभास्थलमा उपस्थित हुन नसक्नु भएकोले भिडियो कन्फरेन्स मार्फत सहभागिता जनाउनु भएको जानकारी गराउँदै उहाँहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कम्पनीका सञ्चालक श्री अजित गुणावर्धने ज्यूलाई पनि हामीले जुममा आमन्त्रण गरेका थियौं र अहिले उहाँको उपस्थिति भइसकेको छैन। त्यसो भएको हुनाले उहाँ उपस्थित भएपछि जानकारी गराउने नै छु। र कम्पनीका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्रीज्यू, नायब प्रमुख कार्यकारी अधिकृत श्रवण रावल ज्यू तथा कम्पनीका कानुनी सल्लाहकार बालकृष्ण ढकालज्यू र कम्पनीका सहायक महाप्रबन्धक शैलेश प्रसाद आचार्यज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो निमन्त्रणालाई स्वीकार गरी जुम मार्फत सभामा सहभागिता जनाउनुभएका कम्पनीका पूर्व सञ्चालक श्री अशोक कुमार तोदीज्यू, पूर्व प्रमुख कार्यकारी अधिकृत तथा पूर्व सल्लाहकार श्री कृष्णबहादुर बस्नेतज्यू लगायत
सम्पूर्ण आदरणीय महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। नियामक निकाय, बीमा समिति, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल धितोपत्र बोर्ड तथा सिडिएस एन्ड क्लियरिङ लिमिटेड का प्रतिनिधिहरूलाई पनि हामीले आमन्त्रण गरेका थियौँ र सम्भवतः उहाँहरू जुममा पार्टिसिपेट हुनुहुन्छ होला भन्ने आशा राखेका छौँ। यस सभामा पाल्नुभएका तथा भिडियो कन्फरेन्स जुम मार्फत यस गरिमामय साधारण सभामा सहभागिता जनाउनु हुने सम्पूर्ण आदरणीय शेयरधनी महानुभावहरू तथा विभिन्न निकायबाट पाल्नुभएका प्रतिनिधिहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब म यस सभाको वैधानिकताको जानकारी गराउन चाहन्छु। मिति 2077 साल श्रावण 15 गते बसेको यस कम्पनीको सञ्चालक समितिको 289औं बैठकको निर्णयअनुसार कम्पनीको 23औं वार्षिक साधारण सभा आज मिति 77 साल भाद्र 13 गते शनिबार यस स्थानमा बोलाउने निर्णय गरे अनुसार कम्पनी ऐन 63 को दफा 67(2) बमोजिम सभा हुने मिति, स्थान र छलफल गर्ने विषयहरू समेत उल्लेख गरी मिति 77 साल श्रावण 19 गतेको कारोबार राष्ट्रिय दैनिकमा कम्पनीको संक्षिप्त आर्थिक विवरण सहित 21 दिनको सूचना प्रकाशित गरी शेयरधनीहरूमा जानकारी गराइएको र मिति 77 साल भाद्र 2 गतेको अभियान राष्ट्रिय दैनिकमा पुनः स्मरणार्थ दोस्रो पटक सूचना प्रकाशित गरिएको र उपरोक्त पहिलो सूचनामा विश्वव्यापी रूपमा फैलिएको संक्रामक रोग कोभिड-19 का कारण सामाजिक दूरी कायम गरी सञ्चालन गर्ने र जुम मार्फत समेत सहभागिता हुन सक्ने व्यवस्था सही सूचना प्रकाशित गरिएको तथा दोस्रो पटक प्रकाशित सूचनामा काठमाडौँ उपत्यकामा पुनः कोभिड-19 को संक्रमणले व्यापकता लिएकोले शेयरधनीहरूलाई जुम मार्फत सभामा भाग लिन र आफ्नो मन्तव्य राख्न सक्ने व्यवस्था सहितको सूचना शेयरधनीहरूको जानकारीका लागि प्रकाशित गरिएको थियो। उल्लेखित साधारण सभाको सूचनाको साथमा सञ्चालक समितिको वार्षिक प्रतिवेदन, आव 75-76 को वासलात, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण सहितको पुस्तिका तयार गरी शेयरधनी महानुभावहरूले कम्पनीको कार्यालय प्रधान कार्यालयबाट प्राप्त गर्न सकिनेछ भन्ने सूचना प्रकाशित गरिएको थियो। सम्भव भएसम्म कम्पनीले आफ्ना शेयरधनी महानुभावहरूको घर ठेगानामा उपरोक्त बमोजिमको वार्षिक प्रतिवेदन, आव 75-76 को वासलात, नाफा नोक्सान हिसाब, नगद प्रवाह विवरण सहितको वार्षिक प्रतिवेदन जिल्ला प्रशासन कार्यालय काठमाडौँ समेत उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयहरूले काठमाडौँ उपत्यकाभित्र 77 साल भाद्र 4 गतेबाट 10 गतेसम्म र पुनः भाद्र 17 गतेसम्मका लागि मानिसहरूको आवाजातमा निषेधाज्ञाको आदेश जारी गरेका कारण शेयरधनीहरूको ठेगानामा वार्षिक प्रतिवेदन पुर्याउन नसके तापनि कम्पनीको वेबसाइटमा कम्पनीको संक्षिप्त आर्थिक विवरण तथा वार्षिक प्रतिवेदन राखिएको र सोको जानकारी उपरोक्त उल्लेखित सूचनामा समेत गराइएको बेहोरा अनुरोध गर्दछु। साथै सोको जानकारी सम्भव भएसम्म फोन मार्फत समेत वेबसाइटबाट वार्षिक प्रतिवेदन प्राप्त गर्न अनुरोध गरिएको थियो। सोबाट शेयरधनी महानुभावहरूले प्रतिवेदन प्राप्त गर्नुभयो होला भन्ने विश्वास लिएको छु। कुनै शेयरधनी महानुभावहरूले वार्षिक प्रतिवेदन हाम्रो वेबसाइट मार्फत प्राप्त गर्न नसक्नु भएको भए क्षमा याचना गर्दै यस सभास्थलबाट प्रतिवेदन प्राप्त हुने व्यवस्था मिलाइएको जानकारी गराउँदछु। अब म यस सभाको गणपूरक संख्याको बारेमा जानकारी गराउन चाहन्छु। कम्पनी ऐन 2063 को दफा 73(2) तथा कम्पनीको नियमावलीको नियम 5(1) बमोजिम साधारण सभा सञ्चालन गर्नका लागि कुल शेयर सदस्य संख्याको 50% भन्दा बढीको उपस्थिति हुनुपर्नेमा आजको यस सभामा कुल शेयर संख्याको 61% शेयर धनीहरूको प्रतिनिधित्व हुने गरी र यहाँ सभास्थलमा स्वयं उपस्थित हुनुहुने शेयरधनीहरू 10 जना र जुम मार्फत उपस्थिति हुनु भएका शेयरधनी महानुभावहरू चाहिँ 24-25 जना पुगिसक्नु भएको जानकारी गराउँदै हुने गरी र कुल चाहिँ 30-35 जना शेयरधनीहरूको उपस्थिति रहेको हुनाले सभामा गणपूरक संख्या पूरा भएको र सभाले वैधानिकता प्राप्त गरेको बेहोरा जानकारी गराउँदै सभा सञ्चालनको लागि सभापतिज्यूसँग अनुमति माग गर्दछु।
आजको यस साधारण सभामा देखाएका विषयहरू रहेको बेहोरा स्मरण गराउन चाहन्छु। सामान्य प्रस्ताव 1 सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूबाट पेश हुने आब 75-76 को वार्षिक प्रतिवेदन पारित गर्ने। 1-2 आब 75-76 को लेखा परीक्षाको प्रतिवेदन सहितको वासलात, नाफा नोक्सानी हिसाब र नगद प्रवाह विवरण तथा सोसँग सम्बन्धित अनुसूचीहरू पारित गर्ने। 1-3 कम्पनीको आब 76-77 को लेखा परीक्षण गर्नका लागि लेखा परीक्षण समितिको सिफारिस बमोजिम लेखा परीक्षकको नियुक्ति गरी निजको पारिश्रमिक तोक्ने। वर्तमान लेखा परीक्षक श्री बीके अग्रवाल एन्ड कम्पनी चार्टर एकाउन्टेन्टको यो तेस्रो वर्ष भएकोले पुनः नियुक्ति हुन सक्ने। अब 2 नम्बरमा विशेष प्रस्ताव निर्जीवन बिमा व्यवसाय गर्ने उपयुक्त कम्पनीसँग गाभिने वा प्राप्ति गर्ने सम्बन्धी आवश्यक कार्य गर्ने अधिकार सञ्चालक समितिलाई प्रदान गर्ने। कम्पनीबाट सामाजिक सङ्घ संस्थालाई आर्थिक सहायता 2 कम्पनीबाट सामाजिक सङ्घ संस्थालाई आर्थिक सहायता प्रदान गर्दा कम्पनी ऐन 2063 को दफा 105 को उपदफा 1 को खण्ड ग ले निर्धारण गरेको सीमा रु 50,000 नागेको हुँदा सो अन्तर्गत भएको खर्च रु 90,000 लाई अनुमोदन गर्ने। 2-3 उपरोक्त बमोजिमका प्रस्ताव पारित भई स्वीकृतिका लागि पेश हुँदा नियमनकारी निकाय वा कार्यालयबाट कुनै विषयमा संशोधन वा परिवर्तन गर्न कुनै निर्देशन वा कैफियत प्राप्त भएमा सो समेत मिलाई संशोधन गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियारी प्रदान गर्ने। र 3 नम्बरमा विविध गरेर आजका छलफलका साधारण सभामा प्रस्तुत हुने विषयहरू यहाँहरू समक्ष मैले राखेँ। अब माथि उल्लेख भए बमोजिम आजको यस सभाले वैधानिकता प्राप्त गरेको हुनाले सभाका सभापति तथा कम्पनीका अध्यक्ष श्री रामकृष्ण मानन्दरज्यूलाई सञ्चालक समितिको तर्फबाट प्रस्तुत हुने वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। शेरधनी महानुभावहरू, यस कम्पनीको 23औं वार्षिक साधारण सभामा भाग लिन पाल्नुभएका सम्पूर्ण शेरधनी महानुभावहरूमा कम्पनीको सञ्चालक समिति र मेरो आफ्नै तर्फबाट समेत हार्दिक स्वागत तथा अभिवादन गर्दछु। कम्पनी ऐन 2063 को अधीनमा रही तयार गरिएको यो प्रतिवेदन यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति माग्दै यस प्रतिवेदनबाट कम्पनीको कारोबार तथा गतिविधिको समीक्षा गरी आगामी दिनमा अझ प्रभावकारी ढङ्गबाट अगाडि बढ्न मार्गदर्शन प्रदान गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। विगत वर्षको कारोबारको सीमावलोकन कम्पनीले व्यावसायिक उद्देश्य प्राप्त गर्ने सिलसिलामा 333 जना कर्मचारी मार्फत मुलुकभरका 7 प्रदेशभित्र कुल 74 शाखा उपशाखा तथा एक्सटेन्सन कार्यालयहरूबाट प्रभावकारी रणनीति अपनाई यस कम्पनीले निरन्तर प्रगति हासिल गर्न सक्षम भएको बेहोरा यहाँहरू समक्ष जानकारी गराउन पाउँदा गौरव महसुस भएको छ। यसै सन्दर्भमा कम्पनीले समीक्षा वर्षमा सङ्कलन गरेका बिमा शुल्क तथा भुक्तानी गरेको दाबीको विवरण यहाँहरू समक्ष निम्न बमोजिम प्रस्तुत गर्न चाहन्छु। तालिका स्क्रिनमा सेयर गरिरहेको छु, हेर्नु होला। विवरण यही हाल्नुभयो होला। झगडिया कोष र बिमा कोष समीक्षा वर्षमा यस कम्पनीको बिमा कोष, महाविपत्ति झगडा कोष तथा अन्य झगडा गरी जम्मा रु 76 करोड 74,54,000 पुगेको जानकारी गर्दछौँ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्थितिबाट कम्पनीको कारोबारमा परेको असर, मुलुकको राजनीतिक स्थायित्वसँगै समीक्षा अवधिमा आर्थिक क्षेत्रमा उत्साहजनक रूपमा प्रगति हासिल हुने अपेक्षा गरे अनुरूप मुलुकले आर्थिक क्षेत्रमा क्रमशः गति लिँदै गएको र निर्जीवन बिमा क्षेत्रको सोको सकारात्मक प्रभाव परि कम्पनीको व्यावसायिक उपलब्धिमा प्रगति भई अघिल्लो आबको तुलनामा
18.43% बीमा शुल्क सङ्कलनमा वृद्धि गर्न सक्षम भएको र मुलुकमा आर्थिक क्षेत्रको विकाससँगै समग्र बीमा बजारमा समेत सकारात्मक असर परेको छ। अब 76-77 आर्थिक क्षेत्रमा उत्साहजनक रूपमा प्रगति हासिल हुने अपेक्षा रहेकोमा विश्व महामारीको रूपमा मङ्सिर कोषबाट देखा परेको कोभिड-19 को असर नेपालमा समेत परि सोको रोकथाम तथा नियन्त्रणका लागि 76 चैत्र 11बाट नेपाल सरकारले देशभरि लकडाउन गरेका कारण आशातीत उपलब्धि हासिल हुन सकेको छैन। प्रतिवेदनको मितिसम्म चालु वर्षको उपलब्धि र भविष्यको सम्बन्धमा सञ्चालक समितिको धारणा। मुलुकमा भइरहेको आर्थिक विकास सँगसँगै बीमा बजारको समेत वृद्धि हुन गएको अवस्थामा विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमण रोक्नका लागि नेपाल सरकारले 76 चैत्र 11 गतेदेखि देशभर लकडाउन गरी सम्पूर्ण आर्थिक क्षेत्र प्राय ठप्प भएकोमा कम्पनीले यस आबोमा लिएको प्रिमियम सङ्कलनको लक्ष्यमा असर पुर्न गई आशातीत उपलब्धि हासिल गर्न नसके तापनि कम्पनीप्रति बिमितहरूको निरन्तर विश्वास र प्रतिकूल अवस्थामा कर्मचारीबाट जिम्मेदारी बोर्डका साथ लकडाउनका समयमा अनलाइन मार्फत घरबाट र सीमित कर्मचारी कार्यालय उपस्थित भई बिमितहरूलाई बिमा सेवा प्रदान गर्न सक्षम भएकोले कोभिड-19 को असरका बावजुद चालु आर्थिक वर्ष 76-77 कम्पनीले रु 119.47 करोड प्रिमियम सङ्कलन गरेको छ। 219 मलाई माफ गर्नुहोस् 219.47 करोड प्रिमियम सङ्कलन गरेको छ, जुन गत आब 2075-76 को तुलनामा 0.8383% अर्थात् रु 1.81 करोडले वृद्धि भएको छ। चालु आर्थिक वर्षमा कम्पनीले क्षेत्रगत रूपमा निम्नानुसार प्रिमियम आम्दानी गरेको ब्यौरा यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। तालिका स्क्रिनमा। औद्योगिक वा व्यावसायिक सम्बन्ध। कम्पनीले प्रधान कार्यालय लगायत मुलुकभरका 74 वटा शाखा उपशाखा तथा एक्सटेन्सन काउन्टर कार्यालयहरूबाट सेवा प्रदान गर्दै आएको छ। दाबी भुक्तानीबाट बढीभन्दा बढी ग्राहकको विश्वास प्राप्त गरी ग्राहकलाई नै सद्भावना दूतका रूपमा कम्पनीको विश्वसनीयताको प्रचार गराउने रणनीति अनुसार दाबी भुक्तानी छिटो छरितो रूपमा गर्ने रणनीति अपनाएकोले स्वस्थ विमुखको रूपमा लघु प्रतिष्ठित व्यवसायी उद्योगी तथा अन्य महानुभावहरूको विश्वास कायम राख्न सफल भएबाट यस कम्पनीको उहाँहरूसँगको सम्बन्ध सौहार्दपूर्ण रहेको छ। सञ्चालक समितिमा हेरफेर। बीमा समितिद्वारा जारी बीमकको संस्थागत सुशासन सम्बन्धी निर्देशिका 2075 बमोजिम बीमकको सञ्चालक समितिमा स्वतन्त्र सञ्चालक सहित बढीमा 7 जना सञ्चालक हुनुपर्ने व्यवस्था रहे बमोजिम यस कम्पनीको मिति 2076 साल आषाढ 13 गते सम्पन्न 22औं वार्षिक साधारण सभाबाट समूह कबाट श्री रामकृष्ण महानन्दर, श्री लोकमान्य गोल्छा, श्री सिद्धार्थमणि राजभण्डारी निर्विरोध निर्वाचित हुनुभएको छ। त्यस्तै गरी समूह ख श्री सेलिङको इन्स्योरेन्स पिएलसी को तर्फबाट अजित आर गुणवर्धने सञ्चालक र निजको अनुपस्थितिमा श्री परमज्योति र श्री पेट्रिक एल्वेस वैकल्पिक सञ्चालकमा मनोनित हुनुभएको छ। साथै सर्वसाधारण शेयरधारीका तर्फबाट श्री कृति कुमार जोशी र श्री गजेन्द्रलाल श्रेष्ठ निर्विरोध निर्वाचित हुनुभएको छ। कारोबारलाई असर पार्ने मुख्य कुराहरू। बीमा बजारमा थपिएका नयाँ कम्पनीहरू र बढ्दो बीमा बजार समेतलाई ध्यानमा राख्दा उच्च प्रतिस्पर्धा देखिएको अवस्थामा कम्पनीहरूका बीचमा हुने अस्वस्थ प्रतिस्पर्धा, बजारमा न्यून रहेको बीमा क्षेत्रको दक्ष जनशक्ति, प्राकृतिक विपत्तिबाट हुन सक्ने क्षति तथा विश्वव्यापी संक्रमणका रूपमा फैलिएको कोभिड-19 का कारण विश्व अर्थतन्त्रमा पर्ने असरका कारण नेपाली अर्थव्यवस्थामा नकारात्मक असर पर्ने हुँदा कम्पनीको कारोबारमा समेत असर पर्ने देखेका छौँ। लेखा परीक्षण प्रतिवेदनमा कुनै कैफियत उल्लेख भएको भए सो उप सञ्चालक समितिको प्रतिक्रिया। लेखा परीक्षण प्रतिवेदनमा कुनै उल्लेखनीय कैफियत नरहेको
र लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनमा उल्लेख भएका सुझाव बमोजिम आवश्यक सुधार गरिएको छ। मुनाफा बाँडफाँड सम्बन्धमा मिति 77 साल जेष्ठ 22 गते बसेको कम्पनीको सञ्चालक समितिको 286औं बैठकले आब 74-75 को 22औं वार्षिक साधारण सभाबाट 86% बोनस सेयर जारी गर्ने क्रममा कम्पनीको महाविपत्ति कोषमा रहेको जगेडा रकमबाट बोनस सेयर वितरणका लागि प्रयोग गरेको रकम यस आब 75-76 को सञ्चित मुनाफा हिसाबबाट शोध भर्ना गर्नुपर्ने गरी बीमा समितिको मिति 76/2/10 गैरस्थल सुपरभिजन 341-75-76 94-48-90 को निर्देशन नम्बर 5 तथा कम्पनीका बाह्य लेखा परीक्षणको प्रारम्भिक प्रतिवेदनमा दिएको सुझाव बमोजिम यस आबको मुनाफाबाट शोध भर्ना गर्नुपर्ने रकम 60,37,94,643 कम्पनीको महाविपत्ति कोषमा फिर्ता गर्नु परेको छ र बीमा जगेडिया कोषमा सामान्यतया सर्वमान्य सिद्धान्त अनुरूपको प्रचलित वित्तीय विवरण जनरली एक्सेप्टेड अकाउन्टिङ प्रिन्सिपल जीएएपी को अनुसार मुनाफाको 50% रकम छुटाउनु पर्ने व्यवस्थाका कारण वितरण योग्य मुनाफा उपलब्ध नभएको जानकारी गराउँदछौँ। शेयर जफत भएको शेयर संख्या, त्यस्तो शेयरको अंकित मूल्य, त्यस्तो शेयर जफत हुनुभन्दा अगावै सो बापत कम्पनीले प्राप्त गरेको जम्मा रकम र त्यस्तो शेयर जफत भएपछि सो शेयर बिक्री गरी कम्पनीले प्राप्त गरेको रकम तथा जफत भएको शेयर बापत रकम फिर्ता गरेको भए सोको विवरण। कम्पनीले कुनै शेयर जफत गरेको छैन। विगत आर्थिक वर्षमा कम्पनीले यसको सहायक कम्पनीको कारोबारको प्रगति र सो आर्थिक वर्षको अन्तमा रहेको स्थितिको पुनरावलोकन, विगत वार्षिक आर्थिक वर्ष र यस वर्षको कम्पनीको कारोबारको प्रगति र सो आर्थिक वर्षको अन्तमा रहेको स्थितिको विवरण वार्षिक नाफा नोक्सान हिसाब तथा सोसँग संलग्न गरिएको अनुसूचीहरूमा दिइएको छ। यस कम्पनीको कुनै सहायक कम्पनी नरहेको व्यवहार समेत जानकारी गराउँदछु। कम्पनी तथा त्यसको सहायक कम्पनीले आर्थिक वर्षमा सम्पन्न गरेको प्रमुख कारोबारहरू र सो अवधिमा कम्पनीले गरेको कारोबारमा आएको कुनै महत्त्वपूर्ण परिवर्तन, यस कम्पनीको हालसम्मको कारोबार निर्जीवन बीमा व्यवसाय मात्र भएको र कम्पनीको कारोबारमा कुनै महत्त्वपूर्ण परिवर्तन नभएको। विगत आर्थिक वर्षमा कम्पनीको आधारभूत शेयरधनीहरूले कम्पनीलाई उपलब्ध गराएको जानकारी, शेयरधनीहरूबाट कुनै विशेष जानकारी प्राप्त नभएको। विगत आर्थिक वर्षमा कम्पनीका सञ्चालक तथा पदाधिकारीहरूले लिएको शेयरको स्वामित्वको विवरण र कम्पनीको शेयर कारोबारमा निजहरू संलग्न रहेको भए सो सम्बन्धमा निजहरूबाट कम्पनीले प्राप्त गरेको जानकारी, कम्पनीको शेयर कारोबारमा कुनै सञ्चालक संलग्न नरहेको। विगत आर्थिक वर्षमा कम्पनीसँग सम्बन्धित सम्झौताहरू कुनै सञ्चालक तथा नजिकको नातेदारको व्यक्तिगत स्वार्थको बारेमा उपलब्ध गराइएको जानकारीको व्यवहार, कम्पनीसँग सम्बन्धित सम्झौताहरूमा कुनै सञ्चालक तथा नजिकको नातेदारहरूको व्यक्तिगत स्वार्थ नरहेको। कम्पनीले आफ्नो शेयर आफैले खरिद गरेको भए त्यसरी आफ्नो शेयर खरिद गर्नुको कारण त्यस्तो शेयरको संख्या र अंकित मूल्य तथा त्यसरी शेयर खरिद गरे बापत कम्पनीले भुक्तानी गरेको रकम कम्पनीले आफ्नो शेयर आफैले खरिद नगरेको। आन्तरिक नियन्त्रण प्रणाली भए वा नभएको र भएको भए सोको विस्तृत विवरण, कम्पनीको आन्तरिक नियन्त्रण प्रणालीलाई दरिलो बनाउन महत्त्व दिएको छ। कम्पनीले आन्तरिक नियन्त्रणलाई व्यवस्थित गर्न बीमा समितिबाट विभिन्न समयमा जारी गरिएका निर्देशिकाका निर्देशनहरू कार्यान्वयन गर्न, कम्पनी स्वयंले संस्थागत सुशासन कायम गर्नका निमित्त विभिन्न विनियमावलीहरू, दिग्दर्शनहरू, म्यानुअल तथा कार्यविधिहरूलाई निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ। कम्पनीको सर्वसाधारण शेयरधनीका तर्फबाट नियुक्त सञ्चालकको संयोजकत्वमा लेखा परीक्षण समितिको गठन गरी सो समितिले कम्पनीको समग्र वित्तीय अवस्थाको मूल्याङ्कन गरी आवश्यकता अनुसारको निर्देशन दिने गरेको छ। कम्पनीको आन्तरिक लेखा परीक्षणलाई स्वतन्त्र र भरपर्दो बनाउन
स्वतन्त्र चार्टर एकाउन्टेन्टलाई नियुक्ति गरिएको छ। विगत आर्थिक वर्षको कुल व्यवस्थापन खर्चको विवरण। यस कम्पनीको वित्तीय विवरणको अनुसूची 5 मा विगत आर्थिक वर्षको कुल व्यवस्थापन खर्चको विवरण उल्लेख गरिएको छ। लेखा परीक्षण समितिका सदस्यहरूको नामावली, निजहरूले प्राप्त गरेको पारिश्रमिक, भत्ता तथा सुविधा, सो समितिले गरेको काम कारबाहीको विवरण र सो समितिले कुनै सुझाव दिएको भए सोको विवरण। कम्पनी ऐन 2063 को व्यवस्था बमोजिम सर्वसाधारण शेयर धनीका तर्फबाट प्रतिनिधित्व गर्ने सञ्चालकको संयोजकत्वमा कम्पनीका निम्न सदस्यहरू रहने गरी लेखा परीक्षण समिति गठन गरिएको छ। सञ्चालक श्री कृति कुमार जोशी संयोजक, सञ्चालक श्री पद्म ज्योति सदस्य, सञ्चालक श्री निर्मला देवी मानन्द सदस्य। लेखा परीक्षण समितिले कम्पनीको सञ्चालन तथा वित्तीय अवस्थाको समीक्षा गर्ने गरेको र आन्तरिक र बाह्य कुनै दुवै लेखा परीक्षण प्रतिवेदनहरूको समीक्षा गरी आवश्यक सुधारका लागि व्यवस्थापनलाई राय सुझाव तथा निर्देशन दिने गरेको छ। समीक्षा वर्षमा लेखा परीक्षण समितिका सदस्यहरूलाई प्रति बैठक रु 60,000 का दरले भत्ता प्रदान गर्ने व्यवस्था रहेको छ। हालसम्म समितिको 7 वटा बैठक बसी आवश्यक निर्णय गरेको व्यवहार अवगत गराउँदै बैठक भत्ता बापत रु 1,26,000 भुक्तानी गरेको छ। सञ्चालक, प्रबन्ध सञ्चालक, कार्यकारी प्रमुख, कम्पनीका आधारभूत शेयरधनी वा निजको नजिकका नातेदार वा निज संलग्न रहेको फार्म, कम्पनी वा सङ्गठित संस्थाले कम्पनीलाई कुनै रकम बुझाउन बाँकी भए सो कुरा, कम्पनीलाई कुनै रकम बुझाउन बाँकी छैन। सञ्चालक, प्रबन्ध सञ्चालक, कार्यकारी प्रमुख तथा पदाधिकारीहरूलाई भुक्तानी गरिएको पारिश्रमिक, भत्ता तथा सुविधाहरूको रकम। समीक्षा वर्षमा अध्यक्ष तथा सञ्चालकहरूलाई सञ्चालक समितिको बैठक भत्ता तथा सुविधा र विभिन्न समितिहरूको बैठक भत्ता बापत रु 6,72,000 प्रदान गरिएको छ। साथै प्रमुख कार्यकारी अधिकारी तथा प्रबन्ध तहसम्मका पदाधिकारीहरूलाई पारिश्रमिक, भत्ता तथा अन्य सुविधा बापत रु 3,29,56,531 भुक्तानी गरिएको छ। शेयरधनीहरूले बुझिन बाँकी रहेको लाभांशको रकम। कम्पनीले शेयरधनीहरूलाई भुक्तानी गर्न बाँकी लाभांश 2077 साल आषाढ मसान्तसम्म 14,62,046 पैसा रहेको छ। दफा 41 बमोजिम सम्पत्ति खरिद वा बिक्री गरेको कुराको विवरण कुनै पनि छैन। दफा 175 बमोजिम सम्बन्ध कम्पनी बीच भएको कारोबारको विवरण केही नभएको। यस ऐन तथा प्रचलित कानुन बमोजिम सञ्चालक समितिको प्रतिवेदनमा खुलाउनु पर्ने अन्य कुनै कुरा भए केही नभएको। बीमा समितिबाट जारी संस्थागत सुशासन सम्बन्धमा नियामक निकाय बीमा समितिबाट मिति 75/1/23 मा जारी संस्थागत सुशासन निर्देशिका 75 को व्यवस्थालाई पालन गर्न अधिकतम प्रयास गरिएको द्वारा जानकारी गराउँछौँ। अन्य आवश्यक कुराहरू केही नभएको। यस कम्पनीको प्रगतिमा नेपाल सरकार, अर्थ मन्त्रालय, बीमा समिति, कम्पनी रजिस्ट्रारको कार्यालय, धितोपत्र बोर्ड, नेपाल धितोपत्र विनिमय बजार डी, उद्योग विभाग, नेपाल राष्ट्र बैंक, बैंक तथा वित्तीय संस्थाहरू, स्वदेशी र विदेशी बीमा तथा पुनर्बीमा कम्पनीहरू लगायत अन्य सङ्घ संस्था तथा ग्राहक वर्गबाट प्राप्त सहयोगप्रति आभार प्रकट गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु। कम्पनीको व्यवसाय प्रवर्धनमा इमानदारी र लगनशीलताका साथ योगदान दिनुहुने यस कम्पनीका प्रमुख कार्यकारी अधिकारी तथा सम्पूर्ण कर्मचारीहरूलाई यस अवसरमा सञ्चालक समितिका तथा मेरो आफ्नै तर्फबाट समेत धन्यवाद दिन चाहन्छु। अन्तमा व्यवस्थाका बावजुद पनि यस साधारण सभामा सहभागी भई हुनुभएका सम्पूर्ण शेयरधारी महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दै यहाँहरूको अमूल्य सुझावबाट यो कम्पनी आगामी दिनहरूमा
अझ प्रगति पथमा नपुग्नेछ भन्नेमा हामी विश्वस्त छौँ। रामकृष्ण महानन्द, गजेन्द्रलाल श्रेष्ठ। धन्यवाद अध्यक्षज्यू, वार्षिक प्रतिवेदन प्रस्तुतिको लागि। अब म यहाँ जुम मार्फत उपस्थित हुनुभएका शेरदानी महानुभावहरूमा एउटा निवेदन गर्न गइरहेको छु। यहाँ केही उपस्थितमा जुम मार्फत सहभागिता जनाउनु हुने महानुभावहरूले आफ्नो वास्तविक नाम नभई उल्लेख भएको पाइएको छैन। जस्तो कि ZTG ग्यालेक्सी M10 जस्ता डिभाइसहरू हाम्रो उसमा आएको हुनाले हामीलाई रेकर्ड राख्नको लागि अप्ठ्यारो पर्ने हुनाले त्यसमा चाहिँ आफ्नो नाम गरेर चाहिँ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, ताकि भोलि हामीले वार्षिक प्रतिवेदन यो साधारण सभाको निर्णय माइनुट लेख्नको लागि सहजता हुने थियो भन्ने अनुरोध गर्दै अब म यहाँ मेसेजमा आफ्नो नाम टाइप गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब म अध्यक्षज्यूले भर्खरै प्रस्तुत गर्नुभएको वार्षिक प्रतिवेदन सम्बन्धमा आफ्ना जिज्ञासा तथा सुझावहरू पेश गर्नको लागि चाहिँ यहाँहरूमाझ गइरहेको छु। र हामीले यस साधारण सभामा जुम मार्फत उपस्थिति भई र स्वयं उपस्थित भई जुम मार्फत उपस्थित भई बोल्न चाहनुहुने महानुभावहरूलाई आफ्नो नाम टिपाउनु हुन भनेर अनुरोध गरेका थियौँ। र त्यही अनुरोध अनुसार मसँग अहिले 8 जना शेरदानी महानुभावहरूको नाम यहाँ छ र उहाँहरूलाई म क्रमशः बोलाउँदै जान्छु। सर्वप्रथम म शेरदानी अमृतनाथ रेग्मीज्यूलाई आफ्ना जिज्ञासा तथा सुझावहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। म अमृत रेग्मी। यो पनि अनुभव पाइँदो रहेछ कि जुमबाट पनि यस्तो एजिएम कन्डक्ट गर्न सकेकोमा आफैले पनि चाहिँ त्यसमा पहिलो पटक पार्टिसिपेसन हुन पाएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। दुईटा कुरा म यहाँहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु। जुममा धेरै लामो बोल्न मिल्दैन, त्यसकारणले दुईटा कुरामा चाहिँ पहिला कुरा त 23 वर्ष भएछ। 23 वर्ष भन्दाखेरि पनि हामीले आफ्नो प्रतिवेदन बनाउन जानेनौँ। आफ्नो प्रतिवेदन दुई किसिमले बन्छ। सञ्चालन समितिको प्रतिवेदन एउटा हुन्छ र अध्यक्षको मन्तव्य अर्को हुन्छ। मैले पोहोर पनि भनेको थिएँ, अध्यक्षको मन्तव्यले नै चाहिँ सबै कुरा स्ट्राटेजी पनि देखाउँछ र भविष्यको हाम्रो चाहिँ गएर ट्र्याक पनि देखाउँछ। हामी उही पुरानो आजभन्दा 15 वर्ष अगाडिको पुरानो प्रतिवेदनलाई वाचन गर्ने, बाहुनले संस्कृत पढेर वाचन गरे सरोज गरेर गयौँ, जो कि कुरा चाहिँ आवश्यक थिएन। त्यस्तै गरेर प्रतिवेदनमा दफा 109 का सम्बन्धी इन्फर्मेसनहरू त्यो अनुसूची कमा राख्ने चलन आजभन्दा 10-15 वर्ष अगाडि आइसकेका छ। हामी उही पुरानै ढङ्गको ढर्रामा छौँ र सबै कुरा एकै ठाउँमा राख्छौँ। त्यो पनि नराख्दा भएदेखि राम्रो हुने थियो। यो त भयो आफ्नो भाषामा अनुरोध गर्ने कुरा। दोस्रो कुरा मलाई चाहिँ के अनुरोध गर्न मन लागिरहेछ भने हामी गएको वर्षभरि नै मैले ट्र्याक गरिरहेको छु। हाम्रो प्रोग्रेस देखिरहेको छ। हामीले प्रोग्रेस गरिरहेको छौँ। त्यो प्रोग्रेसमा चाहिँ प्रफिट पनि गरेर देखाइरहेको छौँ र त्यो प्रफिटमा पनि चाहिँ गएर दुईटा कुरो हामीले भन्दै भनेनौँ। यदि हामीले चाहिँ गएर कुनै कसैसित केही कुरा चाहिँ सापट्टि ल्याएको छ भने र यो सापट्टि फलानु बेलामा तिर्छु भनेका छौँ भने त्यो सापट्टि तिर्ने व्यवस्था हाम्रो चाहिँ गएर अडिट कमिटीलाई पनि थाहा हुनै पर्ने हो। आखिरमा अडिटरले मात्रै भनेपछि थाहा भयो, बोर्डलाई पनि थाहा हुनुपर्ने कुरा हो र चाहिँ नियामक निकायलाई पनि थाहा हुनुपर्ने कुरा हो। हामीले समय समयमा भन्दै नभन्दैकिन सबै सेयर होल्डरलाई ल नाफा छ, नाफाबाट डिभिडेन्ड आउला भन्ने आशामा रहँदै चट्टसित चाहिँ डिभिडेन्ड नदिन सक्ने भयौँ।
त्यो एउटा चाहिँ गएर प्रब्लम भयो, त्यसलाई पनि चाहिँ विचार गर्नको लागि अनुरोध गर्दछु। थर्डमा चाहिँ गएर दुईटा कुरा म देखिरहेको छु। एउटा कुरा के त भनेदेखि अब हाम्रो कम्पनी ठुलो बनिसक्यो। यो कम्पनी ठुलो बन्दाखेरि यही ठुलो अनुसारको हाम्रो भिजन र हाम्रो अपरेसन पनि ठुलो हुनु पर्दछ। यो भिजन र अपरेसन ठुलो हुनको लागि लास्ट इयर पनि मैले अनुरोध गरेको थिएँ, यसपालि पनि अनुरोध गर्छु। यो एक्चुअल भ्यालुएसन को कोर्स युनिभर्सिटीले लिइरहेछ, यसपालि 4th इयरको कोर्स चलिरहेछ। त्यसमा हामीले कस्तो किसिमको चाहिँ पढाइ गर्नु पर्दछ त्यो कुरा हामीले युनिभर्सिटीसित टाइअप गरिदियौँ भनेदेखि हाम्रो आफ्नो रिक्वायरमेन्ट पुरा गर्छ र त्यसपछि गएर हामीले त्यस किसिमको म्यान पावर पाउँथ्यौँ। त्यो म्यान पावर हाम्रै लागि जाति पर्दछ। हामी त्यहाँ जाउँ, त्यहाँ 30-40 जनाले चाहिँ ट्रेनिङ कोर्स गरिरहनु भएको छ, त्यसमध्ये सबभन्दा राम्रो 2 जना मान्छे छानु र त्यो 2 जनालाई चाहिँ गएर अब 5-7 महिनाको मात्रै होला, 5-7 महिनाको स्कलरसिप पनि दिउँ र त्यसमध्ये 1 जना मान्छेलाई ल तिमीलाई चाहिँ हामी जागिर पनि दिन्छौँ, कम्प्लिट गरेर आऊ, त्यसपछि सगरमाथामा आउनुहोस्, जागिर पनि दिन्छौँ भनेर यथास्थानमा जागिर पनि दिउँ। किनभने मेरो आफ्नै क्यारीबाट हेर्दाखेरि आजभन्दा 15-20 वर्ष अगाडि जुन बेलामा चार्टर्ड एकाउन्टेन्टहरू चाहिँ पाउन गाह्रो थियो, 15-20 होइन कि 30-40 वर्ष अगाडि नै, त्यस बेलामा हामीले चार्टर्ड एकाउन्टेन्ट पढेर आयो भनेदेखि त्यसलाई एकैचोटि फर्स्ट क्लास पनि दिने गरेका थियौँ। हामीले मात्रै होइन, केन्द्रीय ब्याङ्कले पनि त्यस्तै गर्थ्यो, अरू अर्गनाइजेसनले पनि त्यस्तै गर्यो। ओभर द पिरियड हामी त्यसलाई बिस्तारै घटाउँदै गयो र अब अहिले चाहिँ त हामीसित पाइयो, हामी थर्ड क्लास पनि भर्ना गर्न सक्छौँ। त्यस्तै गरेर जुन तहमा भर्ना गरे हो त्यो तहमा चाहिँ गएर भर्ना गरे तापनि त्यो एउटा हाम्रो लागि एसेट हुन्छ। यसमा चाहिँ गएर व्यक्तिगत केही छैन, मेरो कोही मान्छे छैन त्यहाँ पढेका मध्ये, तर चाहिँ राम्रो मान्छे हुनेको लागि चाहिँ म अनुरोध गर्दछु। र त्यस्तै गरेर अर्को एउटा कुरा, लास्ट इयर हो कि त्योभन्दा अगाडि वर्ष हामीले चाहिँ एउटा नयाँ बिल्डिङ पनि किनेको थियौँ नजिकैको। त्यसको युज हामीले के गर्यौँ त? त्यसलाई चाहिँ ट्रेनिङ सेन्टरलाई युज गर्यौँ कि वा त्यसलाई के गर्यौँ त्यो कुरा पनि अलिकति अध्यक्षज्यूले बताइदिनु भएदेखि राम्रो हुने थियो। र लास्ट इयर त भएन, करेन्ट इयरमा पनि चाहिँ गएर यो भर्खर सिद्धिएको करेन्ट इयर त्यसको एजिएम चाहिँ यस्तै गरेर ढिलो नगरौँ, सकिन्छ भनेदेखि यो चाहिँ गएर मङ्सिर पुसतिर चाहिँ गर्नेको स्ट्राटेजीमा जाउँ र त्यसमा चाहिँ त सेयर होल्डरलाई केही न केही चाहिँ गएर अवश्य पनि हामी दिन्छौँ भन्ने कुरा अध्यक्षज्यूले अहिले नै कमिटमेन्ट गरिदिनुहोस्, मेरो विनम्र अनुरोध छ। म धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद अमृतनाथ। अमृतजी, तपाईँले जुन उठाउनु हो रिसोर्स डेभलपमेन्टको लागि, म्यान पावर डेभलपमेन्टको लागि हाम्रो सिओ साहबले मन गरेकै होला। अनि अर्को कुरा, हामीले जुन किनेको जग्गाको बारेमा हामी प्लानिङ गर्दैछौँ, सँगै जोडिएको जग्गा हो। हुनसक्छ अहिलेको यो पेन्डेमिक नगरेको भए सायद यही वर्ष हामीले उसलाई डेभलप गरेर ठुलो व्यावसायिक भवन बनाउनुवाला थियौँ। तर अब प्लानिङमा छ हाम्रो, हेरौँ कहाँसम्म हामी गर्न सक्छौँ। र यहाँको चाहिँ नि जुन सुरुमै हजुरले भन्नुभयो त्यसमा चाहिँ हामीले आफ्नो अध्यक्षको मन्तव्य भनेर एउटा प्रतिबद्धता जस्तो किसिमको एउटा भिन्नै हामीले व्यक्त गरेको छौँ। आशा छ योभन्दा अर्को त्यसमा अलि प्रपरली हामी प्रस्तुत गर्नेछौँ। धन्यवाद। धन्यवाद सरहरूलाई। अब म हामीलाई नाम टिपाउनु भएको अशोक उप्रेती सरले नाम टिपाउनु भएको थियो र यहाँ पार्टिसिपेटमा नाम मैले देखिरहेको छैन। उहाँको डिभाइस अन्तर्गत छ भने कृपया बोलिदिनु हुन अनुरोध गर्दछु। हुनुहुन्न, सहभागिता जनाउनु नभएको जस्तो लाग्यो।
उहाँको चाहिँ केही प्रतिक्रिया आएन। अब म अर्का शेयरधनी श्री गुणराज भट्टज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। सुन न के भयो जोशी? हेलो हेलो खै अब मलाई बोल, मेरो नाम लियो उसले, यहाँ कसरी गर्ने भयो? हेलो हजुर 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 हामी सुनिरहेछौँ हजुर। हेलो अब बोल्नु। हेलो हेलो खै त पाएन। हजुर सुनिरहेछौँ सर। सुन्नु भएको छ? म गुणराज भट्ट बोल्दैछु। हजुर हजुर नमस्कार। नमस्ते। म ऊ नगरिकन चाहिँ सम्बोधन पनि नगरिकन म 2-4 कुरा राख्दछु। मलाई बोल्ने अवसर दिनुभयो, बहुत धन्यवाद। बोल्नुहोस्। हजुर सुनिरहेछौँ, बोल्नुहोस्। अब यो शेयर धनीहरूलाई लाभांशको सबभन्दा बढी महत्त्वपूर्ण हुन्छ। लाभांश यसपालि गत वर्षको लाभांशमा सापट्टि लिएको पैसा तिरियो भन्ने कुरो आयो। आगामी वर्षमा राम्रो लाभांश दिनुहुन्छ भन्ने आशा गर्दछु। र यो तपाईहरुको सबै उसमा चाहिँ बिमामा सबै उसमा चाहिँ राम्रो प्रगति भएको छ। यस्तै प्रगति हुँदै जाओस्। समीक्षा वर्षमा 18.43% चाहिँ नि वृद्धि भएको छ। यो चाहिँ सकारात्मक कुरा हो। तर अब यो कोभिड-19 ले गर्दाखेरि आउँदो वर्ष लाई चाहिँ अलि विशेष जोड दिनुपर्ने अवस्था छ। त्यसमा ध्यान दिनु हुन व्यवस्थालाई म अनुरोध गर्दछु। र नयाँ कम्पनीहरू पनि आइराखेका छ। त्यसले गर्दाखेरि अझै विशेष चनाखो हुनुपर्ने अवस्था छ। र एउटा कुरा चाहिँ यो दण्ड जरिवाना तिरिएको रहेछ। दण्ड जरिवाना तिर्नु राम्रो कुरा होइन। यो किन कसरी हुन गयो त्यसमा पनि ध्यान दिनु हुन अनुरोध गर्दै यो साधारण सभाको सफलताको कामना गर्दछु। धन्यवाद। विष्णुजी अब म धन्यवाद गुणराज भट्टज्यूलाई आफ्ना अमूल्य सुझावहरू राखिदिनु भएकोमा। अब म हामीलाई नाम टिपाउनु भएको थियो डम्बरू बल्लभ घिमिरे ज्यूले। उहाँको नाम पनि मैले यहाँ पार्टिसिपेसनमा देखिरहेको छैन जुन मार्फत। यदि कुनै डिभाइस मार्फत हुनुहुन्छ भने लेखिदिनु, ऊ चाहिँ आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। डम्बरू बल्लभजी अनम्युट गरेर बोल्नुहोस् न। अनम्युट गरेर बोल्नुहोस्। सुनिया छैन। नमस्कार। सुन्यो? नमस्कार। ल अहिले सुन्यो? अध्यक्षज्यू नमस्कार। नमस्कार। सर्वप्रथम त यो म डम्बरू बल्लभ घिमिरे नमस्कार। ल सर्वप्रथम तपाईहरुले अहिलेको विषम परिस्थितिमा पनि यो साधारण सभा गर्नुभयो, त्यो धन्यवाद छ। तर एउटा कुरा चाहिँ म त एउटा
अध्यक्षज्यूलाई आदरणीय रामकृष्ण मानदेवज्यू सबै सञ्चालकज्यूहरूलाई थाहा भएकै कुरा हो। सबै साथीहरूसँग चाहिँ नि मसँग कन्ट्याक्ट भइरहन्छ र मलाई चाहिँ तपाईँहरूको चाहिँ नि हिजोसम्म पनि साधारण सभा चाहिँ नि कन्टिन्यू भएको हुँदा उहाँहरूले चाहिँ नि एउटा के चाहिँ नि एकदम मलाई गुनासो र सुझाव राख्नु भएको थियो भनेदेखि अहिलेको यस्तो परिस्थितिमा तपाईँहरू साधारण सभा गर्नुभयो ठिकै छ, तर चाहिँ नि जुन तपाईँहरूले अहिलेको साधारण सभा चाहिँ नि स्थगन गरेर चाहिँ नि पछाडि गर्नुपर्ने थियो। यसले गर्दाखेरि हामी सबै उपस्थित हुने साधारण शेयरधनीलाई हाम्रो अधिकार अथवा हामीले सुन्ने बुझ्ने जान्ने देख्ने जुन हाम्रो एउटा चाहिँ वर्षमा एकचोटि कम्पनी ऐन र कम्पनीको नियमावलीले दिएको अधिकार थियो, त्यो अधिकार चाहिँ हामीलाई सञ्चालक समितिले वञ्चित गरायो भन्ने उहाँहरूको अत्यन्त ठुलो गुनासो रहेको छ। त्योतिर चाहिँ नि अध्यक्षज्यूले प्रश्न पारिदिनु होला। जस्तो अरू कम्पनीले पनि हिजो मात्रै चाहिँ त्यो नेपाल फाइनेन्सले उहाँहरूले पनि सर्वसाधारण आउनु पाएन र स्थगित गर्यो। यहाँहरूले चाहिँ जबरजस्ती जुममा गराएर चाहिँ एउटा पास गराउनु भयो र उहाँहरूले अर्को साथीहरूले सुझाव चाहिँ नि के थियो भनेदेखि जब ठिक छ बोल्ने वक्ताहरू त जुमबाट बोल्लान् सुझाव देलान् तर एजेन्डा पास गर्ने बेलामा ताली बजाएर हामी सर्वसाधारणले समर्थन गर्नुपर्ने ठाउँमा सञ्चालकहरू मात्र आफ्नो एउटा बैठक कोठामा बन्द कोठामा सञ्चालक समितिको कोठामा बसेर गरे भन्ने चाहिँ यो व्यापक मका गुनासो आएको छ। अध्यक्षज्यू यो डमरू वल्लभ घिमिरेको अफिस के अरे गुनासो होइन, सर्वसाधारण मसँग धेरै साथीहरू कन्ट्याक्टमा भएकोले गुनासा छन् र आगामी वर्षदेखि योतिर नगर्दिन र उहाँहरूलाई जवाफद्वारा सन्तुष्टि गर्न म पहिलो अनुरोध गर्दछु। र दोस्रो कुरा सबैभन्दा हामीले टाइम समयको ख्याल गर्नु पर्यो। तपाईँहरूले विषय सूची इन्डियामा 10 बजे साधारण सभा कल गर्नुभयो, हामीलाई 9:30 बजेदेखि जुममा उपस्थित हौ भनेर म 9:30 बजेदेखि तपाईँको जुममा चाहिँ आएर स्ट्यान्ड बाई बसेँ। बल्ल बल्ल गएर तपाईँहरूले 10:30 बजे साधारण सभा सुरु गर्नुभयो, एउटा त्यो पनि भयो। आगामी वर्षदेखि त्यो नहोस्। नम्बर 2 मा नम्बर 3 मा अध्यक्षज्यूको अब जब जुमबाट साधारण सभा गर्ने भइसकेपछि हामीले अध्यक्षज्यूको प्रतिवेदन एउटा समरीमा बनाउनु पर्ने थियो, समयमा बनाउँथ्यो। हाम्रो लोकाकृति के छ भनेदेखि अध्यक्षज्यूले जति टाइम बोल्नुहुन्छ हामी वक्ताले पनि त्यति टाइम पाउनुपर्छ, सबैले त्यति बोल्नुपर्छ भन्ने एउटा हाम्रो राइट थियो। र अब हामीले यहाँको जस्तो बोल्यो भने जन्नै हामीले प्रतिवेदन गर्ने यहाँले विस्तृत रूपमा सबै पढ्नुभयो, त्यो आवश्यक थिएन र साधारण सभा पनि बढी टाइम लिन्छ। आगामी वर्षदेखि व्यवस्थापन र सञ्चालक समितिले त्यो गर्नलाई चाहिँ म अनुरोध गर्दछु। र तेस्रो कुरो चाहिँ त्यो एजिएम चाहिँ भयो। अर्को कुरा मैले भने मलाई धेरै साथीहरूले सोध्नुभयो, हामीले गत वर्ष राम्रो बोनस दिएका थियौँ, त्यसको लागि धन्यवाद थियो, तर यो वर्ष हामीले प्रतिफल दिन सकेनौँ। त्यो प्रतिफल दिन नसक्नुको कारण अलिकति खुलाइदिए भए बेस हुन्थ्यो। जस्तो एनएफआर को सिस्टमले गर्दाखेरि चाहिँ नि डिभिडेन्ड दिन नसकेको हो कि अथवा हाम्रो घाटै भएर चाहिँ दिन नसकेको भनेर चाहिँ मलाई धेरै साथीले क्वेसन गर्नुभयो। मैले पनि त्यो अब प्रतिवेदन पाउन सकिएन। मैले अलिकति तपाईँहरूको वेबसाइटमा अलि सरस्वती हेरेँ, त्यति चाहिँ नि मेरो अब उ गर्न पनि थिएन। त्यस कारणले त्यहाँबाट मैले प्रश्न उहाँहरूलाई जवाब दिन सकिनँ। त्यस कारणले उहाँ धेरै साथीहरूको चाहिँ होइन कम्पनी घाटैमा गएको चाहिँ नि र चाहिँ डिभिडेन्ड नदिएको हो भन्ने चाहिँ धेरै साथीहरूको गुनासो। मैले चाहिँ नि त्यो भएर चाहिँ होइन प्रोभिजनले गर्दाखेरि दिएको हो भन्ने कुरा बारे त्यो कुरा पनि साथीहरू अनिश्चितता छन्, त्यसमा पनि आदरणीय अध्यक्षज्यूले प्रश्न पारिदिन म विनम्र अनुरोध गर्दछु। र त्यो चौथो कुरा चाहिँ यो चौथो कुरा चाहिँ हाम्रो चाहिँ अर्को हाम्रो यो अनलाइन यो चाहिँ हाम्रो चाहिँ अनलाइनबाट उपस्थिति भएर सुझाव दिनेहरूको त्यो कुरा मैले राखिसकेँ। र अर्को कुरा जुन अहिले अमृतनाथ रेग्मीजीले पनि उठाउनु भयो त्यो कुरा अझ त्यति प्रष्ट भएन। हामी भवनको कुरा हामीले सँगै जोडिएको भवन किनेको भनेर चाहिँ जुन पत्र पत्रिकामा आएको थियो भवन किनेको हो कि र त्यो भवन किनेर अध्यक्षज्यूले उहाँलाई जवाब दिनुभयो त्यो हामी चाँडै गर्छौँ भने, तर त्यो कुरा त्यति प्रष्ट भएन। जग्गा मात्रै किनेर त्यसमा हामीले भवन बनाउन युज गर्ने हो कि भवन किनाइसकेर अथवा त्यसलाई चाहिँ आयमूलक आर्जनमा गर्नु पर्थ्यो, त्यो कसैलाई बाल नदिकन खाली बसिएको छ भन्ने कुरा पनि आएको थियो। त्यो कुरा प्रष्ट भएन, त्यो कुरा प्रष्ट पारि पाऊँ र त्यो कुरामा चाहिँ दोहोऱ्याएर मैले प्रश्न गर्न चाहेँ। र अर्को यहाँको चाहिँ यो आर्थिक सहायता तथा उसमा चाहिँ भने हामीले आर्थिक सहायता सम्बन्धी जति
तोकेको थियौँ, तोकेको भन्दा चाहिँ नि बढी खर्च गरेर चाहिँ एजेन्डै पास गर्नु, विशेष एजेन्डा ल्याउनु भएको छ तपाईँले र चाहिँ नि एजेन्डा पास भएर आएको छ। त्यसमा पनि साथीहरूले कुरा उठाएको थियो र चाहिँ उहाँहरूले त्यो उठाउनु भएको हुँदाखेरि मेरो चाहिँ नि साथीहरूले चाहिँ त्यो कुरा उठाउनु भएको हुँदाखेरि यसरी आर्थिक सहायता जब नियम मापदण्ड ऐन नियमले तोकेको भन्दा हामी बढी खर्च गर्छौँ तर शेयरधनीलाई प्रतिफल दिन सक्दैनौँ। यो के कारणले खर्च गर्यो डमरू सर, प्रश्न पारिदिनु पर्यो, मलाई सोधिदिनु पर्यो, अथवा चाहिँ हामीलाई चाहिँ यसरी उहाँहरूले चाहिँ यो गर्नुपर्ने, यसरी बढी खर्च गर्नुपर्ने कारण के हो त त्यो पनि पारिदिन म आदरणीय अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। यो मेरो मात्र होइन, मलाई धेरै यहाँ साथीहरूले टिपाउनुहुन्छ कि मलाई त यति समस्या छ कि हामी एक किसिम तपाईँहरूको हजुरहरूको कम्पनीको चाहिँ अघोषित रूपमा राजदूत हुन्छौँ। अनि फलानको तपाईँको एजेन्डा निक्ल्यो, त्यो साधारण सभाको नोटिस निक्ला छ, त्यसको के कसो किन हामीलाई सारा सोध्छन् के। त्यस कारणले हामीले त्यो किसिमको देयता पनि हुनुपर्ने र त्यस कारणले त्यो सोधेको थियो, त्यो प्रश्न पारिदिनु भनेर आर्थिक सहायता सम्बन्धी कुरा गर्नुभयो र त्यो कुरा पारेँ। र अर्को मैले उहाँहरूले टिपेको परिस्थितिमा साधारण सभा चाहिँ नि हाम्रो हुन त बिमा समिति मैले कुरा बुझाएको छु, तर मैले उहाँहरूलाई बुझाउनु भन्दा पनि अध्यक्षज्यूले नै बुझाइदिनु भयो भने प्रश्न हुन्छ। साधारण सभा चाहिँ नि जब हामी चाहिँ नि पुष वसन्तमा गर्न सक्थ्यौँ, त्यो सकेनौँ। चैत वसन्तमा अब अहिले त लकडाउनले यताउता गर्दाखेरि ढिलो भयो, तर हरेक हुन्छ आगामी वर्षदेखि हुन त बिमा समितिको ब्याङ्कको जस्तो होइन, चाँडै हुँदैन भनेर मैले उहाँहरूलाई त्यो कुरा सबै बुझाएँ। बुझाउँदा पनि उहाँहरूले त्यो होइन, तपाईँले क्वेसन राखिदिने हामीले भनेर भन्यौँ, तपाईँले क्वेसन राखिदिने काम हो। त्यो क्वेसन चाहिँ नि यहाँ आगामी वर्ष चाहिँ नि साधारण सभा चाहिँ नि पुष वसन्तमा नसके पनि फागुन चैततिर चाहिँ नि जसरी पनि गरौँ र हामीलाई प्रतिफलतातिर आउनुहोस् भन्ने चाहिँ नि उहाँहरूको चाहिँ सुझाव छ र मलाई पनि त्यो कुरा सान्दर्भिक नै लाग्यो। र चाहिँ त्यो कुरा चाहिँ नि अध्यक्षज्यूले पनि प्रश्न पारिदिनु म र चाहिँ कार्यक्रम अर्थ पारिदिनु हुन अनुरोध गर्दै अब यो जुमको छ यहाँ धेरै कुरा थिए, मैले मेरा आफ्ना कुरालाई नराखिकन साथीहरूलाई न र उहाँहरू पनि सुनिराखेका हुनुहुन्छ। भोलि डमरू बल्ल घिमिरेले के कुरा राख्यो त भनेर मलाई प्रश्न गर्नुहुन्छ। त्यस कारणले मैले उहाँहरूलाई राख्दै यहाँहरूको छोटो समयलाई अब मैले चाहिँ अब यो समय बढी नलिकन चाहिँ यति नै अनुरोध गर्दै हाम्रो आदरणीय चाहिँ गोल्छा सर देखिरहेको छु, उहाँलाई पनि सल्युट गर्दै अत्यन्त माया गर्ने सबै सञ्चालकजीहरू उपस्थित हुनुभएको छ, सबै यहाँहरू उपस्थित हुनुभएको छ। हाम्रो शैलेन्द्रजी देखिरहेको छु मैले, सबै साथीहरूलाई जो जुममा उपस्थित नहुनुभयो उहाँहरू साथीहरूलाई सबैलाई पनि सल्युट गर्दै यहाँहरूको चाहिँ एकदम आगामी वर्ष चाहिँ नि व्यवस्थापनले राम्रो छ। मैले सरस्वती प्रतिवेदन हेरेको थिएँ, तपाईँले गत वर्षको व्यवस्थापनले राम्रो काम गरेको छ। हाम्रा चाहिँ वृद्धि तपाईँका चाहिँ गएका वर्षहरूका चाहिँ वृद्धि भएका छन् होइन, अब चाहिँ नि इन्सुरेन्स पोलिसीमा आएको छन्। अहिले साथीहरूले पनि कुरा राख्नुभयो, म पनि त्यही राख्न चाहन्थेँ। कम्पिटेटिभ अब नयाँ कम्पिटेटरहरू उनीहरूको समयमा हामीले लडेर अझ कसरी अझ बढी हामीले चाहिँ कसरी गर्ने के कार्ययोजनाहरू बनाएको छ त्यो पनि प्रश्न पारिदिन अनुरोध गर्दै सबैलाई धन्यवाद गर्दै बिदा चाहन्छु। धन्यवाद, नमस्कार। कृष्णजी भन्नुहोस्। धन्यवाद डमरू बल्लभ घिमिरे सरलाई। उहाँले कम्पनीको यस वार्षिक साधारण सभामा आफ्ना अमूल्य सुझावहरू राख्नु भएको छ। यहाँको लागि हामी धेरै आभारी छौँ र आगामी आर्थिक वर्ष यहाँहरूबाट प्रस्तुत भएका सुझावहरूलाई समेत समावेश गर्न हामी लागि पर्नेछौँ। अब यस्तै गरी हामीलाई नाम टिपाउनु भएका चन्द्रनारायण श्रेष्ठज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सुन्नुभएछ सर? सुन्नुभएछ है? अध्यक्षज्यू, सञ्चालकज्यूहरू त देखिरहनु राखेको छैन। सञ्चालक अध्यक्षज्यू त भयो, सचिवज्यू यो 23औं वार्षिक साधारण सभा सगरमाथा इन्सुरेन्सको आज अहिले जुम मार्फत हुँदै आइरहेछ। यसमा भाग लिन पाएकोमा म आफूलाई भाग्यमानी ठान्छु र यस महामारी कोभिड को
अवस्थामा पनि यस्तो सहज हामी मान्छे दिइराखेको छैन, हिँड्न दिइराखेको छैन बाटोमा। यस्तो अवस्थामा गाडीहरू चलिराखेको छैन, गाडीहरू खिया लागिसक्यो। खिया लागिसकेपछि हाम्रो मोटर बिमा त हामीले क्लेम त गर्नु पर्दैन होला। मोटर बिमा हामीले गरिराखेको छ नि, दुर्घटना भए पो क्लेम गर्ने, कुनै घटना भए पो क्लेम गर्ने, गाडी खिया लागेको क्लेम गर्न पाइन्छ इन्सुरेन्समा। यसबाट हामीलाई फाइदा हुने देख्छु। एउटा हाम्रो रेभिन्यू बढिरहेछ लास्ट इयर भन्दा। हाम्रो रेभिन्यू इन्कम 1 अरब 51 करोड भइरहेछ। टोटल एसेट सम्पत्तिमा पनि वृद्धि भएको छ र कर्मचारी खर्च पनि अब लास्ट इयर भन्दा बढेकै छ। म्यानेजमेन्ट फी 14% भन्दा माथि छ। यो 10% मा कहिले ल्याउने? हाम्रो रिटेन अर्निङ छ 3.5 करोड, अर्निङ के नेगेटिभमा छ। हामीले डिभिडेन्ड पाइराखेको छैनौँ। हामीलाई बोनस इयर लास्ट इयर दियो 1 अरब चुक्तापछि नियमनकारीको निर्देशन अनुसार पुर्याइसक्यो। यसपालि हात खाली छ, केही पनि डिभिडेन्ड छैन, क्यास डिभिडेन्ड छैन, बोनस इयर छैन। ल हामीले लास्ट इयर 5-6 वर्षको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने अरूले जितेको छ, अरूले। हाम्रो कम छ, हाम्रो दोस्रो पोजिसनमा छ। जम्मा यो अब भनौँ न, अब 150% 5 वर्षकोमा अरूले दियो भने हाम्रो 125% मात्र छ। यसरी हामीले हुन त अब हामीले प्रिमियम इन्कम बढेको छ भन्नुभयो अध्यक्षज्यूले। 2 अरब 19 करोड कमाइसक्यो। कमाएको होइन कि टोटल प्रिमियम इन्कममा। यसो हुनाले भन्नु खोजेको कुरा स्पष्ट भनिदिउँ। अध्यक्षज्यूको एउटा 2 कलमको एउटा पेजको मन्तव्य थियो यो एनुअल रिपोर्टमा। 4-5 पेज पढ्नु भयो। 5 पेज पढ्नुपर्ने त जरुरतै थिएन। 5 मिनट हामीले 5 मिनट बोल्न नपाउने हैन भनेपछि अब अदर अपरेसन एन्ड एडमिन एक्सपेन्सेस ग्रो बाई 8 करोडले 25% ग्रो दिस इयर फ्रम लास्ट इयरको भन्दा 25% वृद्धि भएको छ। रिटेन अर्निङ अघि भनिसक्यो। प्रॉफिट फर द पीरियड डिक्रिज बाई 14%। कहाँ 14 करोडले कम, 13% होइन, पर्सेन्टमा त 41% छ प्रॉफिट घटेको। डिभिडेन्ड रिसिभ 7 लाख मात्र छ। 7 लाख इयर, अब लास्ट इयर चाहिँ 36 लाख थियो। सेयर इन्भेस्टमेन्ट हाम्रो 11 करोडको हो, 7 लाखले पुग्छ डिभिडेन्ड इन्कम। अध्यक्षज्यूले भन्नु पर्यो के भएको यो? हामीले 11 करोडको इन्भेस्टमेन्ट गरेर 7 लाख हामीले डिभिडेन्ड आउने कम्पनीमा हामीले इन्भेस्ट गर्ने हो? यो पनि मिलेन। अब स्यालेरी इन्क्रिज बाई 12%, यो भनिसक्यो। स्यालेरी इन्क्रिज बाई 12% होइन कि 12% ग्रो हुने भनेर त्यहाँ कुन पेजमा लेखेको छ क्या? बैंकहरुमा 8% को ग्रो हुन्छ कमिङ डेजहरुमा। हाम्रो चाहिँ 12% राखेको छ। 12% को दरले हाम्रो स्यालेरी इन्क्रिज हुँदै जाने भनेर राखेको छ। बैंकहरुको 8% छ। यो हिसाबमा हाम्रो बढी छ। हामी हुन त म कर्मचारी विरोधी होइन। कर्मचारीलाई त हामीले प्रोत्साहन गरेर उसबाट हामीले आउटपुट लिनु छ हैन, फकाएर लिनु छ। राम्रोसँग उसलाई कामबाट हामीले संस्थालाई राम्रो गर्नु छ। यो चाहिँ हो त। तर बैंकहरुको 8% को इन्क्रिजमेन्ट हुन्छ क्या त्यो आगामी वर्षहरुमा कर्मचारीको तलबहरु। हाम्रो 12% राख्यो। किन हो? अब नेपाल एकाउन्टिङ सिस्टमको स्ट्यान्डर्ड अनुसार टोटल रेभिन्यू 2.83 अरब छ। एनएफआरए अनुसार 1.1 अरब। केही कुराहरू अब भन्न पायौं है।
यो यस्तो अवस्थामा पनि विश्वनाथ सरलाई पनि धन्यवाद छ, कम्पनी सचिवज्यू। उहाँले अब आफ्नो आइडी पास यो जुम आइडी पासवर्डहरू पठाउनु भयो। विक्रमजीलाई पनि धन्यवाद छ, अध्यक्षज्यूलाई पनि धन्यवाद छ। अरू सञ्चालकज्यूहरू देखिएको छैन। अब यो कम्पनीको 23औं वार्षिक सारांश सभाको सफलताको कामना गर्दछु। आगामी अर्को 24औं वार्षिक सारांश सभामा चाहिँ ठोस रूपमा प्रतिफल दिनु पर्नेछ र दिनु हुनेछ भन्ने आशा पनि गर्दै यो सारांश सभाको सफलता गर्दै यो सगरमाथा इन्सुरेन्सको सधैँ सगरमाथा जस्तै तहल के भन्छ त्यसलाई माथि माथि तप हैन हाई त्यो होस् भन्दै आफ्नो केही कुराहरू राख्न दिएकोमा अझै एकचोटि सचिवज्यूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय सगरमाथा, जय नेपाल, के जय देश। जय नेपाल मात्र होइन, जय नेपाल त सबैले नेपाल हुनुपर्छ, अर्को अर्थ नलाओस् जय नेपाल भन्दै। धन्यवाद। धन्यवाद चन्द्रनारायण श्रेष्ठज्यू यहाँहरूका अमूल्य सुझावको लागि। र अब हामीलाई नाम टिपाउनु हुने अर्जुन कुमार छेत्री ज्यूले नाम टिपाउनु भएको थियो बोल्नको लागि। उहाँको पनि यहाँ चाहिँ नाम चाहिँ वास्तविक नाम आइरहेको छैन। यदि उहाँ जुम मार्फत सहभागिता जनाइरहनु भएको छ भने म उहाँलाई आफ्ना सुझाव तथा जिज्ञासा राख्न हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसो हात उठाइदिनुहोस् न। हात उठाइदिनु भयो भने सजिलो हुन्थ्यो। अर्जुनजी सुन्नुहुन्छ भने हात उठाइदिनुहोस्। कोही कता हात उठाइदिनुहोस् न प्लिज। अर्जुन नाउ त भिन्दै आन्छ। अर्जुन कुमार छेत्री सर हुनुहुन्छ भने कृपया हात उठाइदिनु होला। भर्खर आएको देखाएको थिएँ मैले। ऊ त्यो होइन रञ्जित। उहाँको हात उठेन, सम्भवतः उहाँ चाहिँ लाई हामीले देख्न सकेनौँ। त्यसको लागि क्षमा प्रार्थी पनि छौँ यदि सहभागिता जनाइरहनु भएको छ भने। अब म शिव पौड्याल ज्यूलाई आफ्ना जिज्ञासा तथा सुझावहरू पेश गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। नमस्कार। आदरणीय यस सभाका अध्यक्ष महोदय, सञ्चालक समितिका सदस्यज्यूहरू, प्रमुख कार्यकारी अधिकृतज्यू र प्रविधि मैत्रीबाट जोडिन आउनुभएका शेरधनी अथवा त्यही स्वयं सहभागिता जनाउनु भएका शेरधनी सबैमा नमस्कार। पक्कै पनि हो यस्तो विषम परिस्थितिमा एउटा प्रविधि जुम भन्ने प्रविधिबाट सहभागिता जनाउन पाउँदै गर्दा र यस्ता चुनौतीहरूलाई हामीले पनि पक्कै पनि अवसरको रूपमा बदल्नु पर्छ है भन्ने किसिमको अवस्थामा कमसेकम यस्ता चुनौतीहरूलाई पनि प्रविधि मैत्रीबाट बनाएर आज चाहिँ हामी सहभागिता जनाउँदैछौँ। त्यसको लागि पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु अध्यक्ष महोदय। र हाम्रा पूर्व साथीहरूले, पूर्व अग्रजहरूले धेरै भनिसक्नु भएको छ। गत वर्ष सगरमाथा जस्तै माथि एकदमै उच्च भएको सगरमाथाले जुन लाभांश दिएको थियो 86% जुन लाभांश दिएको थियो, त्यस्तो कम्पनीले यसपालि चाहिँ हात खाली गर्दाखेरि हामी सबै निराशा भएका छौँ। हुनसक्छ तपाईको एनएफआरएस आइसकेपछि, त्यो लागू भइसकेपछि अब त्यसका विविध कठिनाइहरू, त्यसका समस्याहरू छन् होला, अथवा जगेडा कोषमा हामीले शोध भर्ना गर्नुपर्ने भनेर जुन अध्यक्षज्यूले अघि भनिसक्नु भएको छ, यी कारणले गर्दाखेरि हामीले लाभांश दिन नसके पनि कमसेकम त्यत्रो लाभांश दिएको कम्पनीले यो वर्ष हामीलाई हात खाली गराएर निराशा बनायो। त्यसमा चाहिँ पक्कै पनि हामी बेखुसी छौँ, दुखी छौँ भन्न चाहन्छु अध्यक्षज्यू। हो, पछिल्ला दिनमा पक्कै पनि धेरै कम्पनीहरू अहिले मार्केटमा नयाँ कम्पनीहरू पनि दर्ता भए र अरू पनि हाम्रा प्रतिस्पर्धी कम्पनीहरू छन्। प्रतिस्पर्धा
दरोरमा गर्नुपर्ने हुन्छ र त्यसले गर्दाखेरि प्रतिस्पर्धाबाट हामी खरो रूपमा उत्रिँदै र उन्नति पथमा लाग्दै अर्को वर्ष चाहिँ यहाँले लाभांश पक्कै पनि राम्रो लाभांश दिनुहुन्छ, एक्सिलेन्ट लाभांश दिनुहुन्छ भन्ने ध्यान आकर्षण गराउँदै तपाईले त्यस्तो लाभांश पनि म के भन्छु, विशेष गरी अझ पब्लिक डाइरेक्टरहरूलाई पनि चनाखो बनाउँदै के भन्छु भने यहाँहरूले चाहिँ अर्को वर्ष लाभांश दिँदा फेरि नगदमा मात्रै अलि बढी जोड दिनुभयो भने फेरि त्यो पनि त्यतिखेर अलिकति हामीको विमति हुन सक्छ। त्यो हुनाले तपाईले नगद लाभांश र बोनस लाभांश दुवैलाई कमसेकम 50-50 को रेसियोमा दिनुहुनेछ भनेर म तपाईको ध्यान आकृष्ट गराउन चाहे अध्यक्ष महोदय। र मैले भनिसकेँ यस्तो विषम परिस्थितिमा हो हाम्रा पनि साथीभाइहरूले अलिकति विमति जनाएका थिए, कसैको कुनै कम्पनीहरूले अहिले स्थगित पनि गरिसकेका थिए, तै पनि ठिकै छ अब गर्नुभयो। विषम अवस्थामा पनि यस्तो महामारीको बेलामा पनि आक्रान्त पारेको बेलामा पनि यहाँहरूले चाहिँ एजिएम गर्न लाग्नुभयो, त्यसको लागि अब धन्यवाद ज्ञापन गर्नै पर्छ, धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस्ता चुनौतीहरूलाई चाहिँ अब मैले अघि नै भनिसकेँ, यस्ता चुनौतीहरूलाई चाहिँ यहाँहरूले अवसरको रूपमा बदलेर अर्को वर्ष चाहिँ यहाँले राम्रो लाभांश दिनुहुनेछ भनेर म तपाईँको ध्यान आकृष्ट गराउन चाहेँ। र म अन्तमा के पनि भन्न चाहन्छु भने अब हाम्रा एजिएमहरू यो चाहिँ हाम्रो 23औं एजिएम चाहिँ जुन आज हुन गइरहेको छ यो अघिल्लो वर्षको एजिएम हो। हाम्रो अब नियमित एजिएम चाहिँ नियमित साधारण सभा चाहिँ कमसेकम सकिन्छ भने पुसभित्रै अथवा अलि सकिँदैन हो पक्कै पनि यसका अलिकति छुट्टै पाटो छ, बैंक वित्तीय भन्दा अलि छुट्टै भएको हुनाले कमसेकम चैतभित्र गर्ने गरी चाहिँ यहाँले काम गर्नुहोस् भनेर तपाईँको ध्यान आकृष्ट गराउँदै 23औं वार्षिक साधारण सभाको सफलताको कामना गर्दै मेरा छोटा भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद शिव पौडेल सर यहाँका महत्त्वपूर्ण सुझावहरूको लागि। र पक्कै पनि हामी प्रविधि मैत्री बन्नै पर्छ भन्ने पनि हाम्रो उद्देश्य रहेको छ र जमाना अनुसार चल्नु पनि सिक्नु पर्यो भन्ने चाहिँ हाम्रो सोचाइ हो। र अब यही सँगसँगै आजको हाम्रो यो साधारण सभा हामीले फेसबुक लाइभ मार्फत पनि प्रसारण गरिरहेका थियौँ र अहिले हाम्रो चाहिँ 150 भन्दा बढी हाम्रा शेयरधनी सदस्यज्यूहरूले फेसबुक मार्फत चाहिँ लाइभ हेरिरहनु भएको कुरा यहाँहरूलाई जानकारी गराउँदछु। र अब म चाहिँ आफ्नो जिज्ञासा तथा सुझाव पेश गर्नको लागि शेयरधनी रोजकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। रोजकुमार जी हात उठाइदिनुहोस् न। छैन अघि देखाए जस्तो लागेको थियो। रोजकुमार श्रेष्ठज्यूलाई रोजकुमार जी हुनुहुन्छ भने हात उठाइदिनुहोस् न। विश्वनाथ जी अर्को नेक्स्ट उठाइदिनु हुन र बोलिदिनु हुन अनुरोध गर्दछु। र अब म खोइ मैले उहाँलाई कतै देखे जस्तो लागेन। अब म अर्का शेयरधनी श्री दामोदर रेग्मीज्यूलाई आफ्ना भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु। दामोदर आउने हुनुहुन्छ। दामोदरजी तपाईँलाई देखिरहेछ अनुहार देखिएन। क्यामेराको अगाडि आउनुहोस् न, देखिँदै अलि एडजस्ट भएन। क्यामेरा ठिक छ ल ओके अझ पनि आइएन। साउन्ड आइरहेछ, बोल्नुहोस् न बोल्नुहोस्। यहाँ यो क्यामेरा मिलाइदिइरहेछ क्या।
तपाईँ बोल्नुहोस् न दामोदरजी, अडियो आइरहेछ, बोल्नुहोस्। ओके, यो जुम मार्फत एजिएम गरेकोमा चाहिँ मलाई नि रमाइलो लागेको छ। अब यो एटेन्डेन्सदेखि लिएर यो चाहिँ मतलब गरिएन, यो किन मैले अगाडि नै खोल्या हो, किन नगरे हो यो, होइन? अथवा मैले नजाने हो, त्यो चाहिँ मलाई थाहा छैन। यो अब नयाँ प्रविधि भयो। यसमा चाहिँ के छ भने तपाईँहरूले एजिएम गरेको चाहिँ ठिकै छ। अब यो समयअनुसारले यस्तो पनि गर्नुपर्छ। तर अब आगामी एजिएम चाहिँ अलिकति समयमा गर्नको लागि म अनुरोध गर्दछु। तर यो गभर्मेन्टको पोलिसी चाहिँ जुन छ नि लगानीकर्ता प्रति चाहिँ मेरो बडो ऊ छ, नकारात्मक टिप्पणी छ। किनभने यो एनएफआरएस सिस्टमबाट चाहिँ मतलब कमाइ गर्नुपर्ने, त्यो चाहिँ देखाउनु पर्ने, ट्याक्स तिर्नु पर्ने, अनि भोलि गएर त्यो ऊ गर्ने जुन छ नि, भोलि गएर त्यो के भन्छ ऊ ट्याक्स तिरेपछि फेरि त्यसलाई चाहिँ ब्याक गरेर रिजर्भमा राख्नुपर्ने, पोहोर साल चाहिँ बाँडेकोमा पनि त्यो ऊ गर्न पर्ने भन्ने कुरा चाहिँ यो बडो चाहिँ मतलब विवादास्पद कुरा भयो। यो गभर्मेन्टको पोलिसी नै गलत लाग्यो मलाई। किनभने यही गलत पोलिसीले गर्दाखेरि इन्भेस्टरहरूलाई चाहिँ बिल्कुलै नसोचेको चाहिँ अहिलेको अवस्था मलाई लागेको छ। म चाहिँ शेयरहोल्डर्स एसोसिएसनको प्रेसिडेन्ट भइसकेको नाता र शेयरहोल्डरलाई पनि लगानीकर्तालाई पनि उसलाई बेनिफिट दियो भने मात्र अनिखेरि लगानी चाहिँ बढ्छ र कुनै पनि क्षेत्र चाहिँ विकसित हुन्छ भन्ने सिद्धान्त लिएको मान्छे भएको हुनाले यो शेयरहोल्डरलाई जस्तो एनआइडिसीमा 26 वर्षसम्म केही पनि दिएन, अनि लगेर त्यो जति रिजर्भ सिजर्भ जम्मै सेयरको भ्यालु चाहिँ मतलब लगेर वाणिज्य बैङ्कमा लगेर राखिदियो। अनि त्यसपछि त्यो एकको एकमा वाणिज्य बैङ्कमा भनेपछि गभर्मेन्टले चाहिँ पाए पद हातलाई चट गरेको अवस्था त्यस्तो उसमा चाहिँ गभर्मेन्टले चाहिँ म्यानेज गरेको ठाउँमा त्यस्तै गरिरहेछ। ब्याङ्किङ सेक्टरमा पनि अहिले डिपोजिट लगानी र रिकभरीको चाहिँ हिसाबबाट हेर्दाखेरि त्यो प्रोभिजन समेत सोच्ने हो भने त्यो डिपोजिटमा चाहिँ 0.5% पनि कमाइ गर्न सक्ने अवस्था चाहिँ छैन। भनेपछि सबभन्दा धेरै मान्छेहरूले चाहिँ मतलब विश्वास गरेको ब्याङ्किङ सेक्टरमा पनि त्यो किसिमको चाहिँ इन्भेस्टरले लगानी गरेको रकम र ऊ के भन्छ त्यो रिजर्भबाट चाहिँ त्यसको लगानीको भ्यालु हिसाब गर्ने हो भने त्यति रिटर्न चाहिँ पोहोर साल त दिएको थिएन भनेदेखि अहिले यो साल त मतलब अपेक्षा गर्ने ठाउँै छैन। त्यसै गरी इन्सुरेन्स सेक्टरमा पनि यसरी चाहिँ मतलब पोहोर साल हामीले चाहिँ एउटा नीति अनुसारले दिइसकेको कुरामा पनि अब रिजर्भमा पुगेन भनेर लाने, अनि कतै गभर्मेन्टले यसो त भन्दैन यो एनएफआरएस सिस्टमबाट चाहिँ ट्याक्स तिर अनि रिटर्न चाहिँ इन्भेस्टरलाई दिन नपाउने, अनि भोलि गएर फेरि त्यो अर्को वर्ष पनि त्यसै गरी चाहिँ मतलब रिजर्भमा मात्रै जाऊ अनि इन्भेस्टरलाई चाहिँ हात लायो सुन्न गर्ने चाहिँ पोलिसी लियो भनेदेखि इन्सुरेन्सहरूको समूहले पनि अलिकति त्यसमा चाहिँ रियाक्सन चाहिँ आफ्नो चाहिँ दिनै पर्छ। हामी एक भएन भने इन्भेस्टरलाई मारा चाहिँ जुन नीति छ नि त्यसले गर्दाखेरि हेर्नुहोस् अब विद्युतको चाहिँ उसमा पनि कुलमानलाई खुब तारिफ गर्छन् मान्छेले, हो तारिफ योग्य काम पनि गरेका छ, तर त्यो इन्भेस्टरको नाताले चाहिँ जुन यो जलविद्युतको उहरूमा हेर्ने हो भने त 18वटा चाहिँ मतलब उसमा चाहिँ नेगेटिभ उसमा गएको छ त्यो उसमा। भनेपछि विद्युत जसले उत्पादन गर्छ त्यो चाहिँ घाटामा, जसले लगानी गर्छ अब त्यही घाटा भएपछि लगानीकर्ताले त त्यहाँ लगानी गरेर सिधै डुब्ने भयो। हामी इन्सुरेन्स कम्पनी ब्याङ्किङ सेक्टरले पनि त्यहाँ चाहिँ लगानी गर त्यहाँ लगानी गर भनेर प्रोत्साहन गर्ने, अनि त्यहाँ लगानी गरेको रिटर्न चाहिँ तिमीहरूलाई ला भनेर लपखाउने भने नाफा कमायो भने त हामीले चाहिँ मतलब ट्याक्स तिरेर चाहिँ उसलाई चाहिँ गभर्मेन्टलाई त दिएकै छ नि। विद्युत प्राधिकरणले नाफा कमायो भने उसले खान्छ नि। अनि कतिवटा कम्पनीमा चाहिँ मैले यस्तो देखाएको छ सेयरहोल्डरलाई दिन केही पनि नपर्ने, कर्मचारी भयो त्यो उहरू त्यो
खर्च भयो त्यो चाहिँ मजाले मतलब राष्ट्र बैंकले चाहिँ ऊ पनि एलाउ गरेको छ त्यो तिनीहरूलाई सुविधा दिनेदेखि लिएर सबै चाहिँ एउटा गभर्मेन्टको चाहिँ अफिसरको भन्दा बढी चाहिँ सुविधा अनि त्यो चाहिँ के छ भने कम्पनीको इन्भेस्टरलाई चाहिँ नाफैमा जाँदैन के को ऊ गर्ने अनि एनएफआरएफ सिस्टमबाट नाफा चाहिँ देखाएको छ तर रेगुलर नाफा गएर क वर्गमा नाफा देखाएपछि हुने रे अनि मतलब इन्भेस्टरलाई केही पनि नपाएर पनि त्यो के भन्छ त्यो कम्पनी नाफा गएर क वर्गमा चाहिँ लिएको चाहिँ देख्न पर्ने रे भनेपछि यो खालको चाहिँ रिजर्भ नीति र यो खालको नीतिले हामी चाहिँ जसो भनौँ न बैंकिङ सेक्टरले एउटा घर बनायो भने अथवा कुनै उसको चाहिँ जफत गरेर चाहिँ आफूले लियो भने त्यसलाई चाहिँ रेन्ट लाएर समय कमाउनसम्म नपाउने नीति चाहिँ राखिदिन्छ भनेपछि इन्भेस्टरको लागि चाहिँ यो एनएफआरएफ सिस्टम चाहिँ नेपालमा जुन लिएको छ त्यो एकाउन्टिङ सिस्टमबाट चाहिँ इन्भेस्टर मारा सिस्टम भन्ने कुरा चाहिँ मैले बुझेको छु मलाई चाहिँ धेरै साथीहरूले पनि भने म पनि एउटा फाइनेन्सियल म्यानेजमेन्टको प्राध्यापकको हैसियतले यो विषयमा चाहिँ के छ भन्दाखेरि एक त सामाजिक कार्यकर्ता त्यो के भन्छ शेयर होल्डर्स एसोसिएसनको प्रेसिडेन्ट भइसकेको र शेयर होल्डरलाई लगानी गर्नको लागि उनलाई कतै न कतै तिमीले शेयरको रूपमा अथवा डिभिडेन्डको रूपमा पाउँछौ यो नीति पुरा गर्यो भने पाउँछौ भनेर दिन सक्नु पर्यो कि चाहिँ अब लिभरको चाहिँ के छ भने शेयरको जस्तो अवस्था आउँछ किनभने पब्लिकलाई शेयरै छैन जम्मा 15% छुट्याएकोमा पनि त्यो म्युचुअल फन्डहरूले चाहिँ 6% लियो 9% बजारमा दिएको पनि एउटा दुईटा हल्ला गरेर 2-3 जनाको हातमा चाहिँ शेयर भयो अनि पब्लिकमा चाहिँ 2% पनि छैन अनि उसले चाहिँ जति पर्सेन्ट दियो पनि क्यास मात्रै दिन्छ शेयर दिँदैन भनेपछि त जनरल पब्लिकले त्यसले जति नाफा कमाए पनि जनरल पब्लिकले पाउने त के पनि छैन शेयर होल्डरले भनेपछि यो खालको चाहिँ नीति बाट हाम्रो इन्भेस्टर मारा नीति भयो यो एनएफआर सिस्टममा पनि इन्सुरेन्स कम्पनीहरूले पनि क्वेसन निकाल्नु पर्यो हामी इन्भेस्टरलाई चाहिँ केही न केही चाहिँ या मिनिमम यतिसम्म त कमसेकम दिनको लागि एलाउ गर्नुपर्छ नाफा कमाइसकेपछि भन्ने कुराको चाहिँ कुरा उठाउनु पर्छ भन्ने मलाई लाग्छ अब तपाईँहरूले कसरी सोच्नु भएको छ म त इन्भेस्टरको लागि चाहिँ केही इन्भेस्टरलाई चाहिँ जहिले पनि लोप खुवाउने अनि कमाइ गरेको छ सबैले चाहिँ ट्याक्स पनि तिरेकै छ हामीले चाहिँ मतलब सबै नीति अनुसारले चाहिँ सबै कुरा चाहिँ हामीले गर्न अनिवार्य पर्ने नै त्यो अब गर्न पर्ने तर शेयर होल्डरलाई चाहिँ मतलब दिइराखेको त्यो 86% सम्म रिटर्न दिएको कम्पनीलाई यो वर्ष चाहिँ शून्य गर्न पर्यो यो या त्यो कारणले भन्ने खालको चाहिँ बाध्यता र त्यो त्यस्तो खालको चाहिँ हामी कसरी चाहिँ अलिकति मुक्त पाउने भन्ने कुरा पनि अध्यक्षज्यूबाट सोच्नु पर्यो शेयर होल्डर्सको अवधारणा त यस्तो छ भनेर चाहिँ त्यो रिकर्डेड गर्नु पर्यो भन्ने मलाई लाग्छ अब भन्न त धेरै कुराहरू थियो अब तपाईको यो यतिको समयमा सबैलाई अब धेरै कुरा गर्यो भने त यहाँ त समय धेरै लिन्छ त्यसैले यही एउटा कुरा मात्र भए पनि मैले यो रिकर्ड गरेर त्यसलाई चाहिँ कसरी चाहिँ यो शेयर होल्डर्सको हितमा चाहिँ यसलाई लिएर जान सकिन्छ त्यो कुरा सोच्नुहोस् भन्ने चाहिँ सुझाव सहित मेरो मन्तव्य अन्त्य गर्छु धन्यवाद धन्यवाद दामोदरजी विश्वनाथजी अर्को नेक्स्ट धन्यवाद दामोदर रेग्मी सरलाई यहाँका अमूल्य सुझावहरूलाई विचारणीय छन् त्यसलाई चाहिँ अब के गर्न सकिन्छ अब हामी पनि अगाडि बढ्न लागि पर्छौँ अब यस्तै अर्का शेयर धनी रामगोपाल महर्जनज्यूलाई म आफ्ना जिज्ञासा र सुझाव राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु रामगोपालजी हात उठाइदिनुहोस् न यदि सुन्दै हुनुहुन्छ भने आउँदैछ
रामगोपालजी अगाडि बसिदिनुहोस् न क्यामेराको। रामगोपाल महर्जनजीलाई म आफ्ना कुरा राखिदिनु हुन अनुरोध गर्दछु। धाममन्त्रजीले बोल्नु भयो क्या होइन कि? अब यसो भयो धाममन्त्रजी, अब ठिक भयो तपाईँ। रामगोपालजीको नाम चाहिँ देखिया छ क्यामेराको अगाडि मान्छे। विष्णाजी अब नेक्स्ट। उहाँ अहिले जानकारी आयो कि रामगोपाल सरको नेट प्रब्लमले गर्दा उहाँ अहिले हामीसँग आबद्धता हुन सक्नु भइरहेको छैन। म अब यहाँ हामीलाई नाम टिपाउनु भएका शेयर धनी महानुभावहरूको चाहिँ सिधै पनि यो OPPCF1 डिभाइसबाट हात उठाउनु भएको छ। उहाँको नाम पनि जानकारी भएन। त्यसो भएको हुनाले आफ्नो नाम गरेर बोल्न चाहनु भएको हो भने म उहाँलाई अनुरोध गर्दछु। आफ्नो नाम आफैले भनेर बोलिदिनुहोस् न भनेर अनि त्यहाँ चाहिँ करेक्सन गरिदिनु होला। हामीलाई रेकर्ड राख्नु पनि पर्छ। खै Oppo 11 त्यो फोनको मोडल भएको थियो। अब नेक्स्ट जाउँ कि विष्णुजी? होइन, उहाँले हात उठाउनु भएको हुनाले मैले उहाँलाई समय भएन। उहाँले हात त उठाउनु भयो तर कनेक्ट भएन। नेक्स्टमा जाउँ। कोही छ अरू? हेलो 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 हजुर हेलो हेलो रामगोपालजी हो, तपाईँको अडियो आइरहेको छ, बोल्नुहोस्। अरूज्यू नमस्कार। नमस्कार। नमस्कार भन्नुहोस्। अरूज्यू सञ्चालन समितिका सदस्यहरू सम्पूर्णलाई जुन हामीलाई जुम मार्फत भए पनि एजिएममा हामीले भाग लिन पाएँ त्यसको लागि धन्यवाद। र हाम्रो पहिलो गुनासो के छ भने जुन कम्पनी हाम्रो पुरानो भयो नि सर, 23 वर्ष भइसक्यो, तर पनि यहाँ हामीले बुझिलिनु बाँकी लाभांशहरू देखियो। यसलाई पनि हामीले ध्यान दियौँ किनभने अहिले सबैको डिमान्ड छ। अलिअलि सेयर होल्डर भएको पैसा पनि त्यति भइरहेको हुनाले यसलाई चाहिँ आगामी वर्षमा ध्यान दिनलाई म अनुरोध गर्न चाहन्छु। र एउटा जुन हामीले पहिला जुन धेरै बोनस पाइयो, त्यो बोनस पाइएको 86% पाएकोमा पनि हामीले जुन ट्याक्स तिर्नुपर्ने, हामी आफै गएर ट्याक्स तिर्नुपर्ने भएको हुनाले ट्याक्स तिर्नुपर्ने भएको हुनाले हामीले चाहिँ नि मेरो नआएको हुनाले त्यो आफ्नो खातामा नआएको धेरैको गुनासो भएको हुनाले मैले यो अरजीलाई यो राखेको हुँ यो एजिएममा। किन भन्दाखेरि यसले धेरैको चाहिँ अहिलेसम्म पनि डिमान्डमा नआएको छ, ट्याक्स नतिरेर ब्याङ्कमा गएर तिर्नु पर्यो। त्यस्तो कुरालाई चाहिँ पनि अलिकति कम्पनीले हेरिदियो भने आगामी वर्षमा राम्रो हुनेछ। र थर्डमा चाहिँ हाम्रो इन्कम भनेको नि अग्नि बिमा र मोटर बिमा हो। अग्नि र मोटर बिमा मेरो विचारमा अहिले अग्नि बिमा नेक्स्ट इयर पनि हाम्रो लास्ट इयर भन्दा राम्रो देखिएको छैन। र प्रिमियम कलेक्सनको आधारमा, प्रिमियम आम्दानीको आधारमा र मोटर बिमा हो। यसलाई चाहिँ नि आगामी वर्षमा मोटर बिमा र अग्नि बिमालाई ध्यान दिनलाई म सञ्चालन समितिलाई विनम्र अनुरोध गर्न चाहन्छु ताकि हामी योभन्दा राम्रो हुन सकोस् भनेर। र अर्को एउटा चाहिँ हामीभन्दा पछि आउने इन्सुरेन्स कम्पनीले कुनै
कुनै कुनै ठाउँमा हामीलाई उछिनिएको छ। तपाईँले नौला शिखर इन्सुरेन्सले हामीभन्दा धेरै पछि आए पनि धेरै राम्रो गरेको देखिएको छ। आगामी वर्षमा यसलाई हामी ध्यान दिनलाई म विनम्र अनुरोध गर्न चाहन्छु, ताकि हामी शिखर जस्तै होस् भन्ने हाम्रो सेयरहरूको चाहना हो। यसलाई ध्यान दिनलाई म अनुरोध गर्न चाहन्छु। र जुन एजिएम पनि एउटा 23 वर्ष पुरानो एउटा राम्रो लिडिङ एउटा इन्सुरेन्स कम्पनीले समयमा सारांश सभा गर्यो भने अझ योभन्दा राम्रो र विश्वासिलो हुन्छ। यसलाई चाहिँ आगामी वर्ष ध्यान दिनलाई अनुरोध गर्न चाहन्छु। र साथै लाभांश पनि खाली हात नहोस्, नेक्स्ट इयर हाम्रो डिभिडेन्ड चाहिँ खाली नहोस्। र डिभिडेन्डलाई सकेसम्म तपाईँले बोनस प्लस क्यास गरेर दिनलाई पनि म अनुरोध गर्न चाहन्छु। र एउटा अघि कर्मचारीलाई पनि तपाईँहरूले एउटा समय सुहाउँदो तालिम सुविधा दिनैपर्छ। मैले भने अघि शिखरको नाउँ लिएँ नि, किन अगाडि बढ्यो त भन्दाखेरि कर्मचारीको ठुलो हात हुन्छ। त्यसकारण त्यसलाई समय सुहाउँदो तालिम र सुविधा दिएको खण्डमा पक्कै पनि हामी योभन्दा राम्रो हुनेछ। यसलाई ध्यानलाई म अनुरोध गर्दै हाम्रो एजिएमको 23औं एजिएमको सफलताको कामना गर्दै हाम्रो कम्पनीले नेक्स्ट इयर हामीलाई हात खाली नहोस् र योभन्दा राम्रो होस् भन्ने शुभकामना चाहन्छु। धन्यवाद। धन्यवाद रामगोपाल महर्जनज्यू। यो प्रविधिको गडबडको कारणले गर्दा हामीले अघि बोलाउँदा यहाँ आउन सक्नु भएन र पछि आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र म ओप्पो F11 वाला हाम्रो शेयर धनी महानुभावहरूले केही कुरा राख्न खोज्नु भएको हुनाले मैले उहाँलाई आत्मीय अनम्युट गरेँ। केही कुराहरू छ भने राखिदिनु हुन अनुरोध गर्दछु। ल, उहाँको कुरा आएन। त्यसो भएको हुनाले अब म हामीलाई नाम टिपाएर पूर्व निर्धारित रूपमा नाम टिपाएर सहयोग गर्नुहुने सम्पूर्ण शेयरधानीहरू महानुभावहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस साधारण सभामा आफ्नो केही कुरा राख्न चाहनु कसैले हुन्छ भने रियाक्सनमा गएर हात रेज गरिदिनु होला। अन्यथा हामी यो चाहिँ साधारण शेयरधानी महानुभावहरूको चाहिँ जिज्ञासा र सुझाव दिने क्रमलाई यही रोक्न जानुपर्ने हुन्छ। त्यस भएको हुनाले यहाँहरू उपस्थित शेयरधानी महानुभावहरूलाई मैले अनुरोध गरेँ। यो ग्यालेक्सी M10 ले हात उठाउनु भएको रहेछ। हजुर, ग्यालेक्सी M10 मेरो हो। म डमर बल्लभ घिमिरे। हजुर ठिक छ सर। मैले अर्को नयाँ कोही मान्छे हुनु भयो कि भनेर चाहिँ नाम थाहा नभएर यहाँलाई सोधेँ। अब कोही शेयरधनी महानुभावहरू बोल्न बाँकी हुनुहुन्छ भने माधव होइन, उद्धव होइन, उद्धव। अब मैले लेखेको छु उद्धव प्रसाद हो। अब शेयरधनीहरूले आजको साधारण सभामा बोल्ने क्रम सकिएको छ या कसैको हात उठे जस्तो लागेन, देखिरहेको छैन मैले। अमित दास रञ्जित सरलाई म आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। अमिर दास रञ्जित।
अमीर दास रञ्जित सरलाई हेलो सुनिराखेको छ, अलि जोडले बोल्नु न। सरको साउन्ड अलि धमिलो आइरहेछ। रञ्जित जी क्लियर आएन। अडियो राम्रो भएन तपाईँको। अविनाशी तपाईँको क्लियर वो आउनै आएन, अडियो नै आएन। सबभन्दा पहिला पुग्नु जाने नै तिनीहरू, त्यो गएपछि ब्याङ्क जान्छ। त्यो ठुलो फाइनेन्सिङ चाहिँ होटल र उहाँको स्वर सुनिरहेको छैन, के गर्ने अब? विश्वनाथ सर उहाँको नेटको इस्यु छ होला, ब्यान्डविथको इस्यु छ। हो हजुर सर, के गरौँ अब? अब अर्को नेक्स्ट चाहिँ उहाँको हुँदैन सर, त्यो ब्यान्डविथको इस्यु छ। विश्वनाथजी अरू कोही छ? अब अरू कोही पनि हुनुहुन्न सर, मैले हात उठाउने मान्छेहरू पनि देखिरहेको छैन। र यसै उसमा चाहिँ हाम्रो शेरधनी उद्धव प्रसाद घिमिरेज्यूले यो चाहिँ हाम्रो 23औं वार्षिक साधारण सभाको आफ्नो विशेष कारणले चाहिँ जुममा उपस्थित हुन नसके पनि शुभकामना सन्देश सबै शेरधनी र सञ्चालकज्यूहरूलाई सुनाइदिनु हुनु भनेर चाहिँ बिहान फोन गर्नुभएको थियो। सो कुराको जानकारी गराउँदछु। र अब म चाहिँ शेरधनीहरूले उठाउनु भएको जिज्ञासा को बारेमा चाहिँ प्राविधिक अध्यक्षज्यूले सरलाई सरले भन्नुहुन्छ, मैले भन्नु ए। र यस उद्धवजीले चाहिँ अर्को कुरा चाहिँ यो हाम्रो साधारण सभामा प्रस्तावित मर्जर सम्बन्धी प्रस्ताव ज्यादै उपयुक्त लागेको र उपयुक्त कम्पनीसँग चाहिँ सोच विचार गरेर मर्जर गर्नु भएमा धेरै राम्रो हुन्छ भन्ने चाहिँ सुझाव दिनुभएको छ। र अब म शेरधनी महानुभावहरूले उठाउनुभएका जिज्ञासाहरूको चाहिँ प्रत्युत्तर चाहिँ अध्यक्षज्यूलाई दिनको लागि अनुरोध गर्छु। र त्यस्तै प्राविधिक चाहिँ कुराहरूको सम्बन्धमा चाहिँ अध्यक्षज्यूको आज्ञाले चङ्की छेत्री हाम्रो प्रमुख कार्यकारी अधिकृत ज्यूले दिनुहुनेछ भन्ने यहाँहरू उपस्थित सबै शेरधनी महानुभावहरूलाई अनुरोध गर्दै म अध्यक्षज्यूलाई चाहिँ शेरधनी ज्यूहरूबाट उठाउनुभएका जिज्ञासाहरूको प्रत्युत्तरको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद विश्वनाथजी। जुम मार्फत हामीसँग सम्पर्कमा आउनुभएका सबै साथीहरूलाई म फेरि धन्यवाद दिँदै यो नयाँ प्रविधिको मार्फत हामीले पहिलोपल्ट साधारण सभा गर्दैछौँ। यस्तो पेन्डेमिक यता अवस्थामा पनि हामीले गर्न खोजेको एजिएममा सबैको सहमति र समर्थन पाएकोमा आभार व्यक्त गर्दछु। एउटा कुरा हाम्रो जग्गाको बारेमा, घर जग्गा के हो भन्ने कुरा उठेको थियो। वास्तवमा हामीले जग्गाको लागि किने हो, त्यहाँ घर पनि छ। अहिलेसम्म हामीले घरलाई चाहिँ नि बालमा दिएर आएकै छौँ र हामीहरूले यो पेन्डेमिक नभएको खण्डमा डेभलप गरेर ठुलो घर, व्यवसाय घर बनाउने विचार थियो र अब आएर
स्लोली हामीले त्यो प्रोजेक्टतिर काम गर्न थाल्नेछौँ। अरू कुरा त अब लाभांशको बारेमा हामीले एकैपल्ट 86% बोनस सेयर दिइहाल्यौँ र फेरि अहिले आएर पेन्डेमिक भयो, यताउता भयो, त्यसले गर्दाखेरि हाम्रो बेस्ट अफ द एफोर्ट एकदम त्यसले गर्दाखेरि पनि त्यति सफल हुन सकेनौँ। तपाईँहरूको समर्थन र व्यापारबाट हामीलाई साथीहरूको चाहिँ नि अझ सहयोग पाएको खण्डमा अर्को वर्ष हामीले अहिले पनि त्यति नराम्रो भएन, यो दुईवटा सेक्टरमा बाहेक राम्रो गर्ने नै छौँ। यसमा हाम्रो कर्मचारी सिइओको साहबको पनि धेरै मेहनत रह्यो र हामी आशा छ अर्को वर्ष हामी राम्रै गर्छौँ। र अझ फेरि यो प्रविधिलाई हामीले प्रयोग गरेर एजिएम गर्न पाएकोमा धेरै सबैलाई आभार र धन्यवाद व्यक्त गर्दछु। टेक्निकल एक दुईवटा कुरा केही छ भने सङ्किलले यहाँहरूको प्रत्युत्तर दिनुहुनेछ। नमस्ते सबै, मेरो एउटा चङ्की सर नमस्ते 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 ठिक छ, क्यामेरा यहाँ होइन छोड्दै यहाँ आएर बोल्नु ल सबै नमस्कार सबै शेयर महानुभावहरूलाई। र आज हजुरहरूलाई जुन नयाँ प्रविधिको कुरा गर्नुभयो, त्यस्तै अमिर दास सर र अरू शिव सरले पनि यो नयाँ प्रविधिलाई यसलाई चुनौतीको रूपमा अगाडि बढाउनु पर्छ जुन हामीलाई हौसला प्रदान गर्नुभयो, त्यसको लागि हामी धेरै नै आभारी छौँ। र पहिलोचोटि नेपालमा सायद एजिएम चाहिँ हामीले यस डिजिटल मार्फत नै गयौँ र यहाँको सहभागिता पनि राम्रो भएको हुनाले चाहिँ हामी धेरै गौरवान्वित छौँ। खालि दुःखको कुरा के भने सालमा एकचोटि हामी सबै मिलेर एक आपसमा चाहिँ बातचित गरेर अब फिजिकल्ली भेटेर सबै आफ्नो गुनासो अब सजेसनहरू लिन्थ्यो, त्यो गर्नु पाइएन। र अहिलेको जमानामा जुन छ अब डिजिटल मार्केटबाटै गर्नुपर्छ जस्तो लाग्छ। गत 2 वर्ष अगाडि हामीले इन्सुरेन्स डिजिटली भनेर जुन एउटा सोचको साथमा मोबाइल एप्स हामीले तपाईँको लन्च पनि गरेको थियौँ र यस्तै पेन्डेमिक सिचुएसनको दौरानमा सायद हामी त्यसलाई अझै अगाडि बढाउनु पर्छ होला नि जस्तो लाग्छ। यहाँले जुन हौसला प्रदान गर्नुभएको छ, सायद अब हामीले इन्सुरेन्स पनि घर बसेर नै यो प्रविधिलाई सँगसँगै फिजिकली र सँगसँगै यसलाई अगाडि बढाउनु पर्छ होला जस्तो लाग्छ र यहाँको सजेसनलाई म आत्मसात पनि गर्दछु। र अघि जुन कुरा आयो यो साल इन्सुरेन्स कम्पनीले फिजिकली गरेको भए राम्रो हुन्थ्यो, तपाईँले पोस्टपोन गर्नुभएको नै राम्रो हुन्थ्यो भन्ने खालको जुन कुरा छ, त्यसमा चाहिँ म हजुरलाई के आग्रह गर्न चाहन्छु भने यसै त हजुरहरूले भनिराख्नु भएको छ हाम्रो एजिएम टाइममा भएको छैन, त्यसको सडन टेक्निकल कारणको कारणले गर्दा जुन एनआइएफएसको कारणले गर्दा जुन हामी ढिलो भएका थियौँ र जुन हामीले ब्यालेन्स सिट बिमा समिति एउटा पाइसकेको थियो त्यसलाई चाहिँ 60 दिनभित्रमा पुऱ्याउनु पर्ने र जब हामीले यो नोटिस जारी गरेका थियौँ त्यतिखेर चाहिँ यो लकडाउन हटिसकेको अवस्था थियो र यसलाई फेरि झन् अब यो पेन्डेमिक सिचुएसन अनसर्टेन छ, कति अगाडि बढ्छ भन्ने नभएको हुनाले यो एउटा ट्राई पनि हुन्छ र त्यस कारणले हामीले यो डिजिटल मार्फतबाट यो एजिएमलाई सकायौँ भने यहाँलाई पनि एउटा जुन वेट गरेर एउटा एक्सपेक्टेसन थियो कहिले यो एजिएम हुन्छ भन्ने खालको र हाम्रो कर्मचारी साथीहरूलाई पनि यसैमा लिङ्कनिङ गरेर बसिराख्नुभन्दा आगामी दिनको जुन एजिएम हामीले टाइममा गर्नुपर्छ हामी त्यतातिर फोकस हुनुलाई चाहिँ मद्दत पुग्छ भनेर हामीले चाहिँ यसलाई डिजिटल मार्फत नै यो मिटिङहरू सम्पन्न गर्यौँ। र अघि जुन कुरा आयो सरहरूको के रिटेन अर्निङको अलिकति माइनस देख्यो भनेर, त्यो कारण के थियो भने हामीले लास्ट इयर यहाँलाई मैले एजिएममा भनेको थिएँ कि अब यो दाहिने खल्तीको कुरा बायाँमा हाल्ने कि बायाँको दाहिनेमा हाल्ने भन्ने खालको कुराले जुन हामीले अगाडि बढाएको थियौँ त्यसलाई चाहिँ हामीले केही 8 करोड बराबरको चाहिँ हामीले आफ्नो रिजर्भ फन्ड क्याटास्ट्रोफी लसबाट चाहिँ ल्याएर चाहिँ हजुरहरूलाई चाहिँ
हजुरहरूको खल्तीबाट पैसा ननिकालिकन चाहिँ हामीले त्यही आफ्नो भएको हजुरहरूकै फन्डलाई चाहिँ 1 अरब पुर्याउनुको लागि चाहिँ त्यो चिक्टा पुँजी पुर्याउनुको लागि चाहिँ हामीले 8 अरब सापट्टि लिएको थियौँ। त्यो कुरा चाहिँ हामीले लास्टको ब्यालेन्स सिट पनि राखेको छ र त्यो कुरालाई हामीले परिपूर्ति गर्दाखेरि पनि हाम्रो कम्पनी नाफामै थियो। तर नाफा हुनुको बावजुद पनि के भयो भने एनएफएसले गर्दाखेरि जुन अघि दामोदर सरले पनि भयो यो दुईवटा ब्यालेन्स सिटको लागिले गर्दाखेरि दुईवटा नीति भयो, विच एभर इज लेस भन्ने खालको छ। तिर्ने कुरामा छ र दिने कुरामा पनि त्यो खालको भएको कारणले चाहिँ हामीले त्यो पुर्याउँदाखेरि चाहिँ त्यो नेगेटिभ देखिएको र आगामी वर्षमा डेफिनेटली यहाँले भने जस्तै हामी खाली हात चाहिँ पक्कै नै पुर्याउँदैन भन्ने म चेयरम्यान साहबको अनुमतिले र मेरो आफ्नो पोइन्ट तपाईँहरूलाई चाहिँ राख्दछु। र टाइमली एजिमको लागि पनि हामी एकदम लागि परेका छौँ र आशा छ यसलाई पुसभित्र नै हामी यसलाई सिद्धाउँछौँ भन्ने चाहिँ यहाँलाई चाहिँ म आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अन्त्यमा आजको यो जुन मेरो यहाँको जुन जिज्ञासा थियो त्यसलाई चाहिँ म यतिमै समाप्त गर्दैछु। र एउटा कारण के छ भने पेन्डेमिक कारणले बिजनेसहरू अलिकति ग्रोथहरू कम भएको छ। तर हिजो यहाँले पत्रिकामा पढ्नु भयो होला, त्यसको बावजुद पनि हामी सगरमाथा इन्सुरेन्स कम्पनीले श्रावण महिनामा चाहिँ हामीले सबै कम्पनी अमङ द इन्सुरेन्स कम्पनीमा चाहिँ टप गरेर चाहिँ 30 करोडको बिजनेस गरेका छौँ। यो यहाँहरूको सहयोग र विश्वासको कुराले नै हामी अगाडि बढिरहेछौँ र यहाँहरूको जुन हाम्रो कम्पनीप्रति देखाउनु भएको माया ममता र जुन सहयोग छ यसलाई अगाडि हजुरहरूलाई प्रतिबद्धता बढाउँदै अगाडि बढाउँछु भन्ने चाहिँ म जहिले पनि गरिरहेको छु र त्यो गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। नमस्कार। धन्यवाद चङ्की सर। अब म आजको यस सभामा प्रस्तुत निम्न प्रस्तावहरूलाई ताली बजाएर पारित गरिदिनु हुन अनुरोध गर्दछु र यसको लागि चाहिँ म जस्टीलाई तपाईँ विश्वनाथजी त्यहाँ रोज कुमारजी आउनु भएको छ, उहाँ बोल्न चाहनुहुन्छ भने टाइम दिउँ न। योभन्दा अगाडि यहाँ अघि रोज कुमारजी शेरधनी रोज कुमार श्रेष्ठज्यू कि ताम्राकार रोज कुमार बोल्नु दिउँ न। रोज कुमार सरलाई म आफ्नो जिज्ञासा तथा सुझावहरू राखिदिनु हुन अनुरोध गर्दछु। रोज कुमारजी अनम्युट गरेर बोल्नुहोस् न। अनम्युट यहाँबाट गरिदिए बोल्नुहोस् रोज कुमारजी। अब सबैको इच्छा अनुसार भौतिक हुन नसकेको हुनाले मलाई पनि अलिकति दुःख लागेकै छ। यसले प्रगति चाहिँ त गर्दै गरेको छ, तर यसपालि केही पनि हात नपरेको हुनाले अलि हामीलाई दुःख हुनु स्वाभाविकै हो है। अब यसले गर्नुपर्ने प्रगति गरेको साथसाथै कुनै कुनै एजिएम गर्न सूचना प्रकाशित गर्नेहरूले पनि क्यान्सल गरेको अवस्थामा यसले चाहिँ कन्टिन्युटी नै गरेको देखिन्छ। त्यो गरेको चाहिँ अर्थ मैले चाहिँ बुझेको अनुसार यो चाहिँ मर्ज वा एक्विजिसनमा जानेको लागि हतार गरेको हो कि त्यो हो भने पनि राम्रै हो भनेर चाहिँ मैले सोचेको छु र समयअनुसार त्यसले पनि माग गरेको छ। त्यसै कारणले त्यो माग अनुसारको हामीले सफलता प्राप्त होस् भन्ने पनि म चाहन्छु। यो चाहिँ उदाहरण जस्तै बनोस्, हाम्रो सगरमाथा इन्सुरेन्सले उदाहरणको रूपमा चाहिँ हामीले चाहिँ यो एक्विजिसनमा पनि सफलता पाओस् भन्ने चाहिँ मैले कामना गरेको छु। आगामी वर्षमा जुन पाउने हामीले चाहिँ जुन सिओ साहबले उद्घार गर्नुभयो त्यसमा चाहिँ सफलता प्राप्त होस् भन्ने म पनि चाहन्छु र यतिकैमा आफ्नो सानो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद रोज कुमारज्यू। अब अघि बढौँ होला है सर। अब आजको यो हाम्रो 23औं वार्षिक साधारण सभामा स्वयं उपस्थित भई र जुम मार्फत उपस्थित भई 10-11 जना शेयर सदस्य धनीज्यूहरूले आफ्ना सुझाव तथा जिज्ञासाहरू राख्नुभयो। यहाँहरूका सुझाव तथा जिज्ञासाको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म आजको यस सभामा निम्न प्रस्तावहरू वाचन गर्नेछु र यहाँहरू सबैले ताली बजाएर यसलाई पारित गरिदिनु हुनेछ भन्ने
गरिदिनु हुन अनुरोध गर्दछु र म जसजीलाई अनि हाम्रो तपाईहरूको यो जुमको डिभाइसमा रियाक्सन भन्ने अप्सन छ, त्यो रियाक्सन भन्ने अप्सन थिचेर चाहिँ अनम्युट भएर चाहिँ ताली बजाइदिनु हुन सम्पूर्ण जुममा आबद्ध शेरदानी महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु र सामान्य प्रस्ताव अन्तर्गत 1-1 रहेको सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूबाट पेश भएको आब 75-76 को वार्षिक प्रतिवेदन पारित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। एक सामान्य प्रस्ताव नै रहेको अब 75-76 को लेखा परीक्षाको प्रतिवेदन सहितको वाचलाग, नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण तथा सम्बन्धित अनुसूचितहरू पारित गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद यहाँहरू सबैलाई। अब सामान्य प्रस्ताव अन्तर्गत 1-3 मा रहेको कम्पनीको अब 76-77 को लेखा परीक्षण गर्नका लागि लेखा परीक्षण समितिको सिफारिस बमोजिम लेखा परीक्षकको नियुक्ति गरी पारिश्रमिक तोक्ने जुन छ, यसमा चाहिँ वर्तमान लेखा परीक्षक श्री बीके अग्रवाल एन्ड कम्पनी चार्टर एकाउन्टेन्टको यो तेस्रो वर्ष भएको उहाँ पुनर्नियुक्ति हुन सक्ने र उहाँको पारिश्रमिक तथा भत्ताको हकमा गत आबमा प्रदान गरिएको रकम रु 3 लाख चाहिँ लेखा परीक्षण बापत र रु 40,000 लङ फर्म अडिट रिपोर्ट प्रमाणितको लागि चाहिँ गरेर चाहिँ प्रदान गरिएको थियो र यस वर्ष पनि सोही पारिश्रमिकमा काम गर्न उहाँ मन्जुर हुनुभएकोले उहाँलाई लेखा परीक्षकमा नियुक्ति गर्ने प्रस्ताव पारित गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई विशेष प्रस्ताव अन्तर्गतको 2-1 मा रहेको निर्जीवन बिमा व्यवसाय गर्ने उपयुक्त कम्पनीसँग गाभिने वा सोलाई प्राप्ति गर्ने सम्बन्धी आवश्यक कार्य गर्ने अधिकार सञ्चालक समितिलाई प्रदान गर्ने प्रस्ताव पारित गरिदिनु हुनुको लागि यहाँहरूमा हार्दिक अनुरोध गर्दछु। पारित 2-2 मा रहेको कम्पनीबाट सामाजिक संस्थालाई आर्थिक सहायता प्रदान गर्दा कम्पनी ऐन 2063 को दफा 105 को उपदफा 1 को खण्ड गले निर्धारण गरेको सीमा नागेको हुँदा सो अन्तर्गत भएको खर्च रु 90,000लाई अनुमोदन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। थप भएको कारण खुलेन, मैले माग गरेको थिएँ, थप भएको कारण चाहियो। भएको कारण चाहियो। त्यतिखेर उद्योग वाणिज्य महासङ्घको रोडमा बसेर हामीले पीडितहरूलाई चाहिँ त्यो सिआरएस 90,000 को आग लागेको हजुर सुने ठिक छ। ल यस प्रस्तावलाई पनि जोरदार ताली बजाएर पारित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। पुनः विशेष प्रस्ताव अन्तर्गत नै 2-3 मा रहेको उपरोक्त बमोजिमका प्रस्ताव पारित भई स्वीकृतिका लागि पेश हुँदा नियमनकारी निकाय वा कार्यालयबाट कुनै विषयमा संशोधन वा परिवर्तन गर्न कुनै निर्देशन वा कैफियत प्राप्त भएमा सो समेत मिलाई संशोधन गर्न सञ्चालक समितिलाई पूर्ण अख्तियारी दिने प्रस्ताव रहेको छ। यसलाई नि पारित गरिदिनु भिडियो अफ गर्नु यसलाई। अब विविध प्रस्ताव अन्तर्गत आज कुनै पनि विषयमा छलफल भएन, त्यसो भएको हुनाले म आजको यस सभामा प्रस्तुत सम्पूर्ण प्रस्तावहरू पारित भएको हुनाले धन्यवाद सहित
धन्यवाद सहित यस सभाको विसर्जन गरिदिनु हुन सभाका सभापति ज्यू एवं कम्पनीका अध्यक्ष रामकृष्ण मानन्दरज्यूलाई हार्दिक अनुरोध हुँदै यहाँहरूबाट बिदा हुन्छु। सहभागी सबै साथीहरूलाई फेरि मेरो अभिवादन र यो छ र आजको परिस्थितिमा यो पेन्डेमिकको त्यसबाट सबै साथीहरू सेफ रहनुहोस्, घरमा बस्दिनुहोस्, सोशल डिस्टेन्स मेन्टेन गर्नुहोस् र सबै साथीहरूमा सुस्वास्थ्यको कामना गर्दै म आज यो एजिएम यही समाप्त भएको घोषणा गर्दछु। धन्यवाद। बोल्न त बोल्यो तर ल क्लोज गरिदिउँ अब। गरेर ए सुन्नु जस्ती